नमो धर्माय नमो सङ्घाय। यस पूर्व पश्चिम 13 दिने बौद्ध धर्म अभियान यात्राको क्रममा आज हामी पूर्व पाँचथरको यस रानीटार फिदिम नगरपालिका 8 स्थित यस रानीटारमा आइपुगेका छौँ र यस धर्मदेशना अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका आजका प्रमुख अतिथि एवं यस गुम्बाका अध्यक्ष श्री टङ्क प्रसाद गुरुङज्यू, यस गुम्बाका प्रमुख लामा श्री प्रसाद गुरुज्यू, मेरो साथमा आउनुभएका मेरा धर्ममित्र एवं केन्द्रीय सदस्य लामा गुरुजनहरू र यस गुम्बाका पूर्व अध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरू, तपाईहरू सबैजनालाई आजको यस कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु र विशेष गरी भगवान बुद्धले 2500 वर्ष अगाडि दिनुभएको शिक्षा उपदेशलाई गाउँ गाउँ बस्ती बस्ती सहर बजार विभिन्न ठाउँमा यो बुद्ध धर्म दर्शनको चर्चा परिचर्चा गर्दै लैजानु हाम्रो मूल उद्देश्य हो। यो धर्म दर्शन शिक्षाको जबसम्म हामीले बुझ्न सक्दैन, जबसम्म हामीले बुझाउन सक्दैन अनि हाम्रो समाजमा भएको विकृतिहरू विसङ्गतिहरू र हाम्रो मानसिक तनाव शारीरिक तनाव विविध प्रकारको दुःख कष्टबाट हामीलाई मुक्त गराउन सक्ने, विविध समस्याहरू समाधान गर्न सकिने, विभिन्न प्रकारको विकृतिहरूलाई हटाउन सकिने एउटै मात्रै उपाय हो कुशल सद्धर्म हो। यो कुशल सद्धर्मलाई चर्चा परिचर्चा गर्दै समाजमा भएको विकृति विसङ्गतिहरूलाई हटाउनु पर्दछ भने यो मूल लक्ष्यको साथ हामी लगभग 20 जना 22 जनाको यो लामा गुरुहरूको टोली हामीले चैत्र 10 गते लमजुङ जिल्लाको श्री मान्जाङ गाउँबाट हाम्रो यात्रा सुरु गरेको थियो र आज 13औं दिनमा आइपुग्दा हामी यस रानीटार गाउँमा आइपुगेका छौँ र हामीले हाम्रो यात्रा श्री मान्जाङ गाउँबाट किन सुरुवात गर्यौं र आज हामी यो रानीटारमा किन आइपुगेको छ भन्ने सन्दर्भमा म हजुरहरूलाई छोटो एउटा इतिहास यहाँ स्मरण गराउन चाहन्छु। गुरुङ समुदायमा तमु जातिहरूमा लामा बौद्ध धर्मको प्रभाव प्राचीन कालदेखि नै पर्दै आएको विभिन्न प्रकारको उदाहरणहरूबाट हामीले स्पष्ट हिन्दू धर्मको गुरु, क्रिश्चियन धर्मको गुरु, मुस्लिम धर्मको गुरुलाई लामा भन्दैन, बुद्ध धर्मकै गुरुलाई मात्रै लामा भनिन्छ। लामा भनेको गुरु। त्यसकारण आदिम कालदेखि नै लामा बौद्ध धर्मको एउटा गुरु, समाजमा विभिन्न कर्मकाण्डको जिम्मेवारको नेतृत्व गर्ने गुरु, गुरुङ समुदायबाट लामा बौद्ध धर्मको नेतृत्व गर्ने लामाहरूको विकास भएको। प्रत्येक पहाडमा पश्चिमको प्राचीन गुरुङ गाउँहरूमा गयो भने बौद्ध धर्मको स्तूपहरू देखिन्छ। बौद्ध धर्मको यो स्तूपहरू यो देउराली छोड्ते भनिन्छ गुरुङ भाषामा, यो बुद्ध धर्मको चित्तको प्रतीक हो। यो विविध कारणहरूलाई हेर्दै जाँदाखेरि प्राचीन कालदेखि बौद्ध धर्म लामा परम्पराको सुरुवात प्रभाव पर्दै आए तापनि अनि नेपालमा जब राणाकालीन राजाहरूले राज्य गर्ने अवस्थामा श्री मान्जाङ गाउँमा एकजना चर्चित लामा गुरु हुनुहुन्थ्यो। ढङ्गी लामा परिवारको श्री शेरजङ नाम गरेको लामा दरबारबाट चन्द्र शमशेर राणाको पालामा उहाँ रानी चिकित्सा बिमारी हुनुभयो, दबाई पानी गर्नुभयो, झाँक्री धामी गर्नुभयो, विभिन्न देवधाम गर्दा पनि रानी सन्चो हुन सक्नु भएन। लमजुङ जिल्लाको श्री मान्जाङ गाउँमा एकजना शेरजाङ गुरुङ भन्ने लामा हुनुहुन्छ। त्यो लामालाई एकपटक दरबारमा बोलाएर रानीको उपचार गर्न लगाउनु पर्यो भनेर चाहिँ राजाको सल्लाहकारहरूले राजालाई सुझाव दिनुहुन्छ अनि राजाको आज्ञा बक्सियो। त्यसपछि शेरजाङ लामालाई श्री मान्जाङ गाउँबाट राजदरबारमा झिकाउने काम गर्यो। गाउँबाट ल्याएको लामालाई एकैचोटि रानीको नाडी छाम्न दिनु भएन। घरको माथिपट्टि तालामा राखेर रानीलाई घर मुनिपट्टि राखेर माथिबाट डोरो मुनि झार्यो। यो लामा कति जान्ने रहेछ, यो लामाले ठिक नाडी छाम्न जान्छ या जान्दैन भनेर त्यो डोरो चाहिँ
घरभित्र तल मुनिपट्टि एकपटक चाहिँ गाग्रो पानी टन्न भरेको गाग्रोमा भर्यो, त्यसमा बान्यो। माथि लामाले यसो छामेर बिमारी मान्छेको पेटभरि पानी पानी भरेको छ भनेर भन्नुहुन्छ अरे। त्यसपछि त्यो डोरो चाहिँ जाँतोमा बाँधेर फेरि चाहिँ लामाले ल अहिले कस्तो छ, ठिकै छ, बिमारी कहिले कहिले चाहिँ फनफने रिँगाडो चल्दो रहेछ, घुम्दो रहेछ भनेर भन्छ अरे। फेरि एकदिनपछि चाहिँ ढिक्कीमा बाँधेर फेरि लामा अहिले कस्तो छ लामा, यस्तो छाम्दा अहिले ठिकै छ, कहिले कहिले फुत्रो उफ्री गर्दो रहेछ। यो लामा साह्रै जान्ने रहेछ। त्यसपछि बल्ल तलपट्टि तालामा बोलाएर रानीको नाडी छाम्न दियो। नाडी छाम्न दिएपछि त्यो लामाले त्यो रानीलाई के बिमार लागेको छ सबै पत्ता लगाएर दबाई पानी गरेर झारफुक पूजापाठ गरेपछि रानी सन्चो हुनुभयो। सन्चो भएपछि त्यो बेलाको श्री चन्द्रशमशेर राणाले शेरजङ लामा गुरुलाई चाहिँ त्यो बेलामा चाहिँ बिर्त दिनुभयो। ताम्रपत्र दिएर चाहिँ ठुलो सम्मान दिएर गाउँमा एउटा सुब्बको पदवी दिएर चाहिँ उहाँलाई सम्मान गर्नुभयो। त्यस कारणले त्यो समयबाट गुरुङ लामाहरूको यो प्रभाव चाहिँ दरबारको राजासम्म पर्न गयो। गुरुङ लामाहरूको यो इतिहासमा अहिले श्रीमन्जाङ 120 घर धुरी छ, पुरै लामा गाउँ पनि भनिन्छ यसलाई, लामा गाउँ। श्रीमन्जाङ शेरजङ लामाको प्रभावले गर्दाखेरि सबै गाउँ त्यो स्थानीय छिमेकी गाउँहरूमा पनि लामाको ठुलो प्रभाव पर्यो। त्यस कारणले गर्दा हामीले यो गुरुङ लामाहरूको यो 13 दिनको यात्रा शेरजङ लामाको गाउँ श्रीमन्जाङबाट सुरुवात गर्यो हामीले। त्यसपछि यो रानीटारसम्म आइपुग्दाखेरि यो पाँचथरको रानीटार भन्ने गाउँमा म एकचोटि जानै पर्छ भन्ने पहिल्यैबाट जाने इच्छा हुँदा विविध कारणले जान सकिएन। यो गाउँसँग पनि हाम्रो एकदमै ऐतिहासिक सम्बन्ध जोडेको छ। हाम्रो कसरी जोडेको छ भन्नुहोला भने हाम्रो यस गाउँका तत्कालीन गाउँ पञ्चायत प्रधान पञ्च स्वर्गीय पदमबहादुर गुरुङ, घन्टे गुरुङ र उहाँको नेतृत्वमा पश्चिमबाट लामा गुरु ल्याउने काम भयो। त्यसको पछाडि धेरै कारणहरू छ, त्यो हजुरहरूलाई नै थाहा छ। के कारणले लामा ल्याउने काम भयो भन्ने कारण यहाँको चाहिँ अग्रज व्यक्तिहरूलाई स्पष्ट थाहा छ। उहाँको अगुवाईमा पश्चिमबाट लामा ल्याउँदाखेरि मुसाङ लामा गुरु आउनुभयो। स्वर्गीय मुसाङ लामा गुरु, स्वर्गीय उमारा लामा गुरु, अहिले जीवितै हुनुहुन्छ धनप्रसाद लामा गुरु, उहाँहरू आउनुभयो। पछि उहाँहरूको साथमा सुबेदार पदमबहादुर गुरुङ पनि आउनुभयो। यसरी रानीटारमा बौद्ध धर्मको चाहिँ लामा बौद्ध धर्मको एउटा सुरुवात भएपछि यो पूर्वाञ्चलमा बिस्तारै लामा पढ्ने पढाउने अनि जन्म मृत्युको पूजापाठहरू लामाबाट गराउने परम्पराको सुरुवात यसै रानीटार गाउँबाट भएको थियो। त्यसपछि बिस्तारै पूर्वाञ्चलमा धेरै चाहिँ सानो ठुलो गुम्बाहरू बन्ने क्रम सुरुवात भयो। त्यो सुरुवात यो रानीटार गाउँबाट भएको थियो। त्यसकारण यो गाउँसँग यो रानीटारसँग हामी लामा बौद्ध गुरुहरूको चाहिँ हाम्रो चाहिँ एउटा धार्मिक सम्बन्ध जोडेको छ, ऐतिहासिक सम्बन्ध जोडेको छ। त्यति मात्र नभइकन मेरो त झन् मलाई सुरुमा कख पढाउने, म लामा पढ्ने बेलामा मेरो बुवा बाजे सबै लामा पुस्तामा जन्मेको मान्छे, म स्कुल पढ्ने, बिहान बेलुकी घरमा लामा सिक्ने, मलाई लामा पढाउने लामा दोर्जे भन्ने लामा असाध्यै रक्सी बढी खाने लामा यो गाउँमा आएर बित्नुभयो। तपाईँहरू सबैलाई थाहा छ, एकदम जान्ने लामा तर कोदोको रक्सी नहुने। अनि ऊ चाहिँ धेरै रक्सी खाएको कारणले यो गाउँमा आएर बित्नुभयो। अहिले एकछिनपछि त्यो समाधि स्थलमा गएर दर्शन गर्ने मेरो पनि इच्छा छ। मलाई सानो बेलामा पढाएको, मेरो बुवालाई पढाएको लामा दोर्जे यो रानीटारमा गएर बित्नुभयो भन्ने कुरा सुनेपछि मलाई धेरै दुःख लाग्यो। एकपटक यो ठाउँमा पुग्छु भन्ने मेरो ठुलो इच्छा थियो। र अहिले पछिल्लो समयमा स्वर्गीय उमारा लामा गुरु गुरुङ समुदायमा बहुचर्चित एउटा गुरुको रूपमा चाहिँ उहाँले धेरै ठुलो योगदान पुर्याउनु भयो पूर्व पश्चिम विभिन्न ठाउँमा। त उहाँ 2065 साल लगभग त्यति बेलातिर उहाँ चाहिँ अब विभिन्न बिमारीको कारणले गर्दाखेरि उहाँ चाहिँ स्वर्गवास हुनुभयो। पोखराको रामघाट गुम्बा अहिले नेपाल अधिराज्यकै जुन बेला पहिला लामा पढ्नु पर्यो भने कहाँ जानुपर्छ? पोखरा जानुपर्छ।
पोखरामा पढेर चाहिँ गुफा बसेर आएपछि बल्ल गाउँलेले पत्याउने लामा, अरू ठाउँमा जहाँ गएर पढ्यो भने नपत्याउने। पोखरामा गएपछि गुरुङको भाषा, संस्कार, रीतिथिति सबै कुरो सिकेर आउने भएको हुँदा पोखरामा लामा पढ्न जाने लहरै चलेको एक ताका चाहिँ। त्यति बेला स्वर्गीय उमारा लामा गुरु पोखरा गुम्बाको प्रमुख गुरु हुनुहुन्थ्यो। स्वर्गीय उमारा गुरुको स्वर्गवास भइसकेपछि गुम्बाको तत्कालीन कार्य समिति बुद्धिजीवीहरू र पोखराको वरिष्ठ लामा गुरुहरूको चाहिँ सल्लाहमा गुम्बाको प्रमुख लामाको रूपमा मलाई बसिदिने आग्रह गर्नुभयो। म समाजको गुम्बामा बसेर चाहिँ लामा गुरुको जिम्मा निभाउने विचार नभएको मान्छे, सानैबाट गुम्बामा पढियो। अब रामघाट गुम्बा भनेको गुरुङहरूको केन्द्रीय गुम्बा, एक दिनमा मरेको मान्छेको लास 10वटा 15वटासम्म पनि ल्याउँछ त्यो ठाउँमा। सधैँ मान्छेको भिडभाड हुने गर्छ। त्यो गुम्बाको प्रमुख लामाको रूपमा चाहिँ मलाई बस्नुपर्छ भनेर सबैको सल्लाह आज्ञा भइसकेपछि मैले पनि मेरो गुरुको एक वचन गुरुलाई चाहिँ आज्ञा मागेर गुरुकै वचन अनुसार म अहिले रामघाट गुम्बामा उमारा लामा गुरुको स्वर्गवास पश्चात म उहाँको ठाउँमा बसेर प्रमुख लामाको जिम्मेवार निभाएर आज 10 वर्ष भइसकेको छ। र अहिले गुम्बा विभिन्न ठाउँहरूमा हामीले विशेष गरी पोखरा रामघाट गुम्बामा मात्रै सीमित नभइकन हामीले यो केन्द्रीय स्तरको गुरुङ लामा बौद्ध धर्म समाज गठन गरियो। मेरो आफ्नै पहलमा मेरो सहयोगी धर्ममित्रहरूको विशेष सहयोगमा मैले यो समिति गठन गर्न सफल भयो। र यो समिति गठन गर्नुको उद्देश्य के थियो भने गुरुङ समुदायमा 2 प्रकारको लामा गुरुहरू देखा पर्न थाल्यो। गुम्बामा वर्षौं वर्ष पढेर बुद्ध धर्मको दर्शन सिकेर ग्रन्थलाई नेपाली भाषामा अनुवाद गर्न सक्ने एक थरी लामा, गाउँघरकै रीतिथिति बुझेर कर्मकाण्डहरू चलाएर गाउँ समाजमा योगदान पुर्याउँदै आएको एक थरी लामा, गाउँको रीतिथितिहरू सम्हाल्दै कर्मकाण्ड गर्दै आएको लामाले संस्कारको कुरा बुझ्ने, गुम्बामा धेरै वर्ष पढेर आचार्य पढेर आएको लामा गुरुहरू गाउँमा आउँदाखेरि अल्मलिने। फेरि यो 2 प्रकारको लामा गुरुहरूलाई मिलाउन सकेन भने समाज चाहिँ अलमलमा पर्छ है। राम्रोसँग बुद्ध लामा पढाउँदै गरिरहेको मान्छेहरू पनि गुम्बामा पढेर आएको लामा गुरुहरूले मामुली पनि चाहिँदैन, म आसो पनि चाहिँदैन, ज्वाइँ पनि चाहिँदैन, छोरीचेली पनि चाहिँदैन भन्ने कुराले गाउँ गाउँको चाहिँ मानिआएको संस्कारमा प्रभाव पर्ने। फेरि गाउँ गाउँको संस्कार मात्रै सीमित कर्मकाण्ड गरिराख्दाखेरि बुद्ध धर्मको दर्शन एकतिर, गुरुङहरूको अर्गुङ गर्ने तरिका अर्कोतिर हुन गयो। फेरि यो 2वटै कुरालाई मिलाउनको लागि लामाहरूको एउटा सङ्गठन, पुरानो लामा गुरुहरूबाट गुम्बामा पढेर आएको लामाहरूले पनि आफ्नो मौलिक संस्कारको कुराहरू सिक्नुपर्छ र गुम्बा गाउँघरको कर्मकाण्ड धानेर आएको लामा गुरुहरूले पनि समय, परिवेश र परिस्थिति अनुसार आफ्नो कर्मकाण्ड पद्धतिमा सुधार गर्नुपर्छ, फेरि परिमार्जन गर्नुपर्छ। अहिलेको विज्ञान र विकास कुन गतिमा पुगिसक्यो त हामी हिजोकै पुरानो प्रथा प्रचलनमा अल्झेर बस्नु हुँदैन। यो 2वटै कुरालाई परिपाटी मिलाउनको लागि हामीले यो लामा सङ्गठन चाहिँ हामीले बनायौँ। र विशेष गरी यो कुनै शेर्पा, तामाङ, अन्य जातको धर्मगुरु अन्य जातिहरूसँग प्रतिस्पर्धा गर्नको लागि गुरुङ लामा सङ्गठन गठन भएको होइन। हामी तमु जातिहरूभित्र हाम्रो आफ्नै आन्तरिक समस्या समाधानको लागि, हामी भित्र धेरै प्रकारको समस्याहरू छ। धर्म विधि नबुझ्नुको कारणले, संस्कारलाई समय अनुकूलताको परिमार्जन, विविध कारणले गर्दाखेरि हामी भित्र आज लामा र जजमानको बीचमा पनि धेरै कुराहरू चाहिँ लामा जजमानहरूको बीचमा अन्योलता भइरहेको यी कुराहरूलाई समय र परिस्थिति अनुकूलता हामीले परिमार्जन गर्दै लैजाने हामी भित्रकै आन्तरिक समस्या समाधानको लागि। विशेष गरी तपाईहरू पश्चिममा जानुभयो भने अहिले बिस्तारै बिस्तारै पश्चिमबाट गुरुङको भाषा सिकाउने, संस्कार सिकाउने, धर्म सिकाउने भनेर पश्चिमबाट मान्छेहरू आउने गर्छ। गुरुङको भाषा संस्कारहरू सिकाएको गर्छ। त्यो सँगसँगै फेरि होइन हो, हामी गुरुङ त खास लामा मान्ने होइन, हामी गुरुङ जातिहरू त खास हाम्रो त पेता लुता भनेको पशु ठेब्री मान्ने वन धर्म हो हाम्रो त, लामा पढ्ने पढाउने भनेको त टिबेटन धर्म हो भन्ने यस्तो खालको एउटा कुराहरूले पनि फेरि पूर्व अञ्चलमा बिस्तारै प्रभाव पार्न थालेको जस्तो हामीलाई त्यो महसुस भएको हुँदा यो कुराको राम्रोसँग चाहिँ हामीले चिरफार गर्नुपर्छ, राम्रोसँग बुझाउनु पर्छ। त्यस कारणले गुरुङ जातिहरूको 3 प्रकारको पुरेत हुन्छ, पजु, ठेब्री, लामा।
पजुक लेब्रेहरू पनि गुरुङहरूकै पुरोहित हो। पजुक लेब्रेहरूले पढ्ने भाषा गुरुङ भाषामै विधिहरू शास्त्रहरू पढ्ने गरिन्छ। समय अनुकूल त हिजो हाम्रो पुर्खाहरू धर्म शिक्षा ज्ञानको विकास नभएको बेलामा सिमी भूमि पूजा गर्ने, देवी थान पूजा गर्ने, गाउँको आएर भएर पूजा गर्ने, बलि चढाउने, कुखुरा काट्ने, वायु पूजा गर्ने, यस्तो संस्कार हिजो त धर्म शिक्षाको विकास नभएको बेलामा सबैले प्राकृतिकलाई पूजा गर्थ्यो, प्राकृतिकवादी थियो। पछि बिस्तारै बिस्तारै चाहिँ धर्म दर्शन शिक्षाको विकास भएपछि धर्मसँग नजिक हुँदै गयो मानिसहरू। त्यसले गर्दाखेरि हामी पश्चिमबाट विभिन्न ठाउँहरू बसाइ सर्दै पूर्वमा आइपुगेको हो। मानिसको जात भनेको स्वाभाविक रूपमा जुन ठाउँमा सुख सुविधा राम्रो हुन्छ, जुन ठाउँमा बस्दाखेरि अलिकति दुःख कष्टहरू कम हुन्छ, त्यो ठाउँमा बस्ने इच्छा गर्नु त मान्छेको स्वाभाविक कुरा नै हो। मान्छे सधैँ अवसरको खोजीमा हुन्छ। कुन ठाउँमा गएर दाम पाउँछ, काम पाउँछ, कुन ठाउँमा गएर माम पाउँछ, त्यसको खोजीमा सधैँ मान्छेहरू चाहिँ हिँडेर। त्यसकारण मान्छेको जात नै के हो भन्दाखेरि मान्छेको जात नै अवसरवादी हो। मान्छे सधैँ अवसरको खोजीमा हिँडे। यसै अवसरको खोजीमा एउटा सुख सुविधाकै खोजीमा भेडा चराउँदै आउँदा आउँदा पश्चिमबाट आज पूर्व हुँदै भारतको दार्जिलिङ, सिक्किम, आसाम, देहरादुनसम्म जाँदा पनि हाम्रो गुरुङको सन्तानहरू धेरै ठाउँमा फैलिएको हामीले देख्न पाइन्छ। यसरी पूर्वसम्म आइपुग्दाखेरि हामीले आफ्नो मौलिक भाषा, हाम्रो रीतिरिवाजहरू बिर्सिनु पनि स्वाभाविक कुरा हो। त्यसपछि बिस्तारै बिस्तारै हिन्दू धर्म परम्पराको बिस्तारै बिस्तारै प्रभाव पार्न थाल्यो। गुरुङ जाति, तामाङ जातिहरूमा यो हिन्दू धर्म दर्शनको प्रभाव पर्न थाल्यो। जब हिन्दू धर्म दर्शन हिन्दू पण्डित गुरुहरूले पढ्न सिकायो, हामीलाई सम्पूर्ण पूजा गर्ने तरिका सिकायो, अनि यो 200-250 वर्ष त गुरुङ त पक्क चाहिँ हिन्दू धर्मकै पूजा पाठमा चाहिँ सबै कुरा सिक्दै गर्दै गराउँदै आयो। पछि बिस्तारै बिस्तारै हिन्दू धर्म विधि र हाम्रो आफ्नो मौलिक संस्कार, हाम्रो आफ्नै कर्मकाण्ड गर्ने पद्धतिमा चाहिँ अमेल अवस्थाहरू, समस्याहरू सिर्जना हुन थालेपछि अब हामीले आफ्नै मौलिक संस्कार, धर्म पद्धतिलाई अनुसरण गर्नुपर्छ भन्ने त्यो चेतनाको विकास भर्खर भर्खर हुन थाल्यो। त्यसपछि आफ्नै विधि विधान अनुसार गर्ने अवस्थामा पनि अझै पनि हामी लामा पढाउँदैछ, बुद्ध धर्म अनुसारको कर्मकाण्ड गराउने प्रयास गर्दैछ। तर हाम्रो बीचमा ती विविध अन्य धर्म संस्कारको प्रभाव आजको दिनसम्म पनि धेरै प्रभाव परिरहेको र त्यो सँगसँगै हाम्रो आफ्नो मौलिक संस्कारको पनि प्रभाव, फेरि एकतिर तमुहरूको आफ्नै पुरातन संस्कारको प्रभाव, एकतिर हिन्दू धर्म र हिन्दू संस्कारको प्रभाव, त्यो बीचमा लामा बौद्ध धर्मको विधि चाहिँ निकै ओझेलमा पर्दै गएको हामीले पनि महसुस गरे। लामा पढ्ने पढाउने गुम्बा बनाउने काम निकै तीव्र गतिमा अगाडि बढेको छ। त्यो बीचमा खास लामा बौद्ध धर्मको विधि अनुसार हामीले कसरी मान्ने हो त भन्ने कुरा बुझाउनको लागि हामीले यो अभियान यात्राको सुरुवात गरियो। र यस सन्दर्भमा विशेष गरी बुद्ध धर्म के हो, हामी कसरी बुद्धिस्ट हुने र बौद्ध धर्मलाई कसरी मान्ने भन्ने केही कुराहरू म यहाँहरू समक्ष राख्न गइरहेको छु। विशेष गरी यो धर्म प्रवचन सुन्ने बेलामा धर्म प्रवचन सुन्ने अवस्थाको सोच विचार र कुनै शिक्षा विषय, सामाजिक विषय, राजनीतिक विषयको चाहिँ मन्तव्य सुन्ने अवस्थाको मन विचारमा अलिक फरक त हुनुपर्छ। धर्म प्रवचन सुन्ने अवस्थाको मन विचारमा करुणाको भावना, श्रद्धा र भक्तिको भावना, बोधिचित्तको भावना मनमा उत्पन्न गरेर सुन्न सक्यो भने यो धर्म प्रवचन सुनेर पनि हाम्रो ग्रह दशाहरू शान्ति हुन्छ, हाम्रो पापहरू कठिन भएर जान्छ, हाम्रो भाग्य पुण्यहरू वृद्धि भएर जान्छ। यो हुनु नहुनु हाम्रो सोच विचारमा निर्भर छ। त्यसकारण तपाईँ हजुरहरू सबैजनाले मनमा बोधिचित्तको भावना, संसारको सबै प्राणीहरू म जस्तै दुःख नचाहने, सुख चाहनेमा सबैको विचार एउटै हो भन्ने सम्झिनुहोस्। अनि म अहिले मनुष्यभरि यो संसारमा जन्मिएको छ, धेरै जन्महरू जुनीहरू पार गरेर आज म मनुष्य भएर जन्मेको हो। पहिलोको जन्महरूमा मलाई जन्म दिने आमाहरू कोही पशु, कोही प्रेत, कोही नर्गमा, कोही देवता भएर, कोही मनुष्य भएर संसारमा दुःख पाइरहेको छ। आज म मनुष्य भएर संसारमा जन्मिने अवस्थामा मैले मेरो लागि मात्रै होइन, मेरो परिवारको लागि मात्रै होइन, मैले मेरो संसारको यो समस्त
समस्त प्राणीहरूको दुःख हरण सुख शान्ति प्राप्तिको लागि म यो भगवानको यो अमृत बाणी प्रवचन सुन्दैछु भनेर मनमा यस्तो श्रद्धाको यस्तो एउटा बोधिचित्तको भावना यहाँले पैदा गर्नुभयो भने धर्म सुनेर पनि हामीलाई धेरै चाहिँ पुण्य प्राप्त हुन्छ। यो विचार यहाँले मनमा चिन्तन गर्नु। त्यसपछि अब यो बुद्ध धर्ममा हामी बुद्ध धर्मसँग 3वटा रत्नहरूको शरणमा गएपछि बल्ल हामी बोधिस हुन्छौँ। त्यसकारण यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूले सर्वप्रथम तपाईहरू सबैजनाले मेरो पछि यो शरण गमनको पाठ मेरो पछि भन्नुहोला। तपाईहरूले मेरो पछि भनेर मैले पाठ वाचन गर्छ पछि भन्नुहोला। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय हो। यसलाई त्रिरत्न शरणमा जानेको पाठ भनेर बुझ्न सकिन्छ। लामा गुरुहरूले भोट भाषामा पढिन्छ, साङ्ग्यलाई क्या सोची, छोलाई क्या सोची, घेदुनलाई क्या सोची भनेर पढिन्छ। बुद्ध धर्मसँग 3वटा रत्नहरूको शरणमा जाने, त्यसभित्र पनि हामी महायानी बौद्ध धर्मावलम्बी हो। फेरि महायानी बौद्ध धर्मावलम्बीहरू बुद्ध धर्मसँगको शरणमा जानुभन्दा पहिला गुरुको शरणमा जाने परम्परा छ। त्यसकारण पहिला चाहिँ लामालाई क्या सोची, साङ्ग्यलाई क्या सोची, छोलाई क्या सोची, घेदुनलाई क्या सोची गुरुको नाम अगाडि उच्चारण गरिन्थ्यो। किनभने हिजोको बुद्ध बोधिसत्वहरू पनि गुरुबाट शिक्षा र दीक्षा लिएर मात्र ज्ञान प्राप्त भएको थियो। गुरु भनेको भगवान भन्दा पनि उच्च तहको चाहिँ अवस्था हो। गुरु भनेको जो कोही व्यक्ति विशेषको नामसँग जोड्न मिल्दैन। गुरु भनेको एउटा ज्ञानले परिपूर्ण निपुण भएको अवस्थाको व्यक्ति मात्रै गुरु हुन सक्दछ। हिजोको बुद्ध शाक्यमुनि पनि आफ्नो गुरुबाट विभिन्न ज्ञान उपदेशहरू लिएर त्यसलाई आचरण गरेर बुद्ध बन्नुभयो। त्यसकारण यो 3वटा रत्नहरूको शरण गमन गर्ने विधि मैले यहाँ समक्ष भने। अब यो त्रिरत्न भनेको के हो, त्रिरत्नको शरणमा गएपछि हामीले के गर्नु हुँदैन, के गर्नुपर्छ भन्ने कुराहरू बताउँदैछु। तपाईँहरू नआतिकन बस्नुहोस्। हामीसँग मिठो मिठो गीत गाउने गायक पनि हुनुहुन्छ, राम्रोसँग नाच देखाउन सक्ने कलाकार पनि हुनुहुन्छ। एकछिनपछि सबैलाई जुरुजुरु उफारेर नचाइदिन्छ है। अहिले चाहिँ ढुक्क गरेर बस्नुहोस्। यो कुराहरू सुनाउनै पर्छ, मैले तपाईँहरूले पनि सुन्नै पर्छ यो कुराहरू। बुद्ध भनेको ज्ञान हो, व्यक्तिको नाम होइन। बुद्ध भनेको नेपालमा जन्मेको सिद्धार्थ गौतम राजा शुद्धोधनको सुपुत्र भनेर चिनाउँछौँ, चिनाउने चाहिँ हामीले अरूलाई। तर वास्तवमा बुद्ध भनेको व्यक्तिको नाम होइन। हुन त फलानाको नाम बुद्ध, बुद्ध कुमारी, बुद्ध भन्ने नाम त हुन्छ, त्यो नाम चाहिँ। तर खास बुद्ध भनेको अर्थ चाहिँ ज्ञान हो। सम्पूर्ण ज्ञान गुण लक्षणहरू प्राप्त गर्नुपर्ने ज्ञान गुण लक्षणहरू पूर्ण रूपमा प्राप्त भइसकेको अवस्थालाई बुद्ध भन्ने हो। अनि पाप कर्महरू कुकर्महरू पूर्ण रूपमा त्याग गरिसकेको अवस्थालाई बुद्ध भन्ने हो। अज्ञानताको निद्राबाट बिउजिसकेको अवस्थालाई बुद्ध भन्ने। अहिले हामी तपाईँ अज्ञानताको संसारमा जीवन जिइरहेको छ। जब हामीले बुद्धले देखाएको बाटो, बुद्धले देखाएको उपदेशलाई जीवनमा पालना गर्दै अगाडि बढ्छ भने हामी पनि बुद्ध बन्न सकिन्छ हो। बुद्ध अनि जो बुद्ध बन्नुभयो, जो संसारको जन्म र मृत्युको चक्रबाट सदाको लागि मुक्त हुनुभयो। संसारमा जन्म भयो भने फेरि वृद्ध हुन्छ, बिमार हुन्छ, मृत्यु हुन्छ। यो दुःखको चक्रव्यूह यसरी नै दोहोरिरहन्छ। त्यसकारण हामी बौद्ध बुद्धिस्टहरूको मूल लक्ष्य त बुद्ध प्राप्त गर्नु हो। बुद्धले देखाएको बाटो उपदेशलाई धर्म भन्ने हो। त्यो बुद्धले देखाएको धर्मलाई जीवनमा पालना गर्ने व्यक्तिहरूलाई सङ्घ भन्यो। बुद्ध धर्म सङ्घ। त्रिरत्न भन्नुहोस् त, त्रिरत्न। त्रिरत्न हो। 3वटा रत्नहरूको शरणमा गएपछि बल्ल हामी बुद्धिस्ट हुन्छ। तपाईँ कसरी बौद्ध, तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर कसैले सोधे, म त बुद्ध धर्म मान्छु नि। बुद्ध धर्म मान्नुको कारण के हो भनेर सोधे, मैले त वर्षै पछि घरमा लामा बोलाएर पढाउँछु नि भनेर फेल हुन्छ।
मैले वर्षै पछि घरमा पुस 15मा लुङ्दा टाँसेर पूजा गर्छु नि, लामाबाट बुट्टी बाँध, त्यतिले मात्रै बुद्धिस्ट हुँदैन। बुद्धिस्ट हुनको लागि 3वटा रत्नहरूको शरणमा जाने व्यक्ति मात्र बुद्धिस्ट हुन्छ। बुद्ध, धर्म, सङ्घ, यो 3वटा रत्नहरूको शरणमा गयो भने बल्ल बुद्धिस्ट भयो। जीवनभरि वर्षै पछि 9-10 खेप लामा पढायो, घाँटी भोडी बुट्टी बान्यो, तर 3वटा रत्नको शरणमा गएन भने बुद्धिस्ट भएन। फेरि यो बुझ्नुपर्छ हामीले। यो 3वटा रत्नहरूको शरणमा जानुको लागि पहिलो कुरा बुद्धको शरणमा गएपछि संसारिक देवी देवताहरू है, ब्रह्मा, विष्णु, महेश्वर, शिवजी, उहाँहरूको शरणमा जानु हुँदैन भन्नाले शरणमा जानुपर्ने आवश्यक पर्दैन। अब शरणमा जाने तरिका बुद्ध धर्मकै अनुसार जान सकिन्छ। बुद्ध धर्मले लक्ष्मी पूजा गर्ने, महेश्वरको पूजा गर्ने, गणेशको पूजा गर्ने, सरस्वती पूजा गर्ने विधि पनि बुद्ध धर्ममा छ है। बुद्ध धर्ममा धर्मपालकको रूपमा पूजा पाठ गर्ने तरिका छ। अनि हामी जो व्यक्ति जुन भगवान चाहिँ संसारको चक्रबाट पूर्ण रूपमा मुक्त भइसक्यो, त्यो भगवानले मात्रै दुःखको चक्रबाट निर्वाणमा पुर्याउन सक्ने बाटो देखाउन सक्नुहुन्छ। त्यसकारण बुद्ध धर्मको दर्शनमा त ब्रह्मलोक भनेकै संसारको चक्रव्यूहभित्र पर्छ भनेर भनेको छ। निर्वाण प्राप्त भयो भने बल्ल यो चक्रबाट सधैँको लागि मुक्त हुन्छ। त्यसकारण संसारकै चक्रव्यूहमा फसिरहेको भगवानको शरणमा जानु भनेको त आफूसँगै जेलभित्र सँगै थुनेको कैदी साथीलाई मलाई यो जेलको कारागारबाट मुक्त गराइदियो भनेर चाहिँ उसलाई चाहिँ रिक्वेस्ट गरेको जस्तो हुन्छ, उसलाई अनुरोध गरेको जस्तो हुन्छ। केही समयसम्मको मद्दत गर्न सक्छ, टाउको दुखेको बेलामा, पेट दुखेको बेलामा, जिउ दुखेको बेलामा यसो चाहिँ मद्दत पुर्याउन सक्छ। तर आफूसँगै जेलको कारागारबाट त मुक्त गराउन सक्दैन, आफै जेलभित्र कुचेर बसिरहेको छ त। अनि हो त्यो जस्तै संसारको यो देवी देवताहरूले यो संसारको चक्रबाट हामीलाई दुःखबाट मुक्त दिन सक्दैन, सधैँको लागि मुक्त दिन सक्दैन। त्यो दिन सक्ने भनेको बुद्ध मात्रै हो। त्यसरी बुझ्ने। त्यस कारणले संसारिक देवी देवता अब सिमी भूमि पुज्ने, उधोली उभोली पूजा गर्ने, वायु पूजा गर्ने, पितृ पूजा गर्ने, सबै बुद्ध धर्म अनुसार गर्नुपर्छ हामीले। अनि धर्मको शरणमा गएपछि प्राणी हिंसा गर्नु हुँदैन। अब हामी बुद्धिस्ट भन्ने उधोली उभोली पूजा गर्ने, यहाँ चण्डी पूर्णिमा भनेर एक थरी गुम्बामा आएर बुद्ध जयन्ती मनाउने, एक थरी दाजुभाइ कुखुराको भाले चापेर उधो जङ्गलतिर कुद्ने, फेरि त्यस्तो गर्नु हुँदैन। अब वायु पूजा गर्न छोड्नुपर्छ। अब गाउँ गाउँमा गएर चाहिँ सिमी भूमि पूजा गर्ने, सिमी भूमि पूजा गर्ने तरिका लामो विधिबाट छ। साङ सर्क्यम पूजा गरेपछि सिमी भूमि, जल देवता, थल देवता, भूमि देवता सबै देवी देवताहरूलाई समेटेर पूजा गरिन्छ। त्यो पूजामा जाने। अब नाग नागिनी पूजा गर्ने विधि पनि लामो विधिबाटै छ, सम्पूर्ण पूजा विधिहरू समेत। त्यसले गर्दाखेरि कुनै पनि पूजापाठको नाममा, संस्कारको नाममा, पितृ स्वर्ग तार्ने नाममा काटमाड गर्नु हुँदैन बुद्धिस्ट भएपछि। त्यसपछि सङ्घको शरणमा गइसकेपछि कुलतको सङ्गत गर्नु हुँदैन। जस्तो व्यक्तिको सङ्गत गर्यो हाम्रो बानी व्यवहार पनि त्यस्तै हुन जान्छ। जुवा तास खेल्ने साथीको सङ्गत गर्यो भने हामी पनि जुवाडे हुन्छ। अब चोरी डकैती गर्ने, गुण्ड दादागिरी गर्ने मान्छेको सङ्गतमा गयो भने हाम्रो पनि बानी व्यवहार आचरण त्यस्तै हुँदै जान्छ। त्यसले गर्दाखेरि जस्तो व्यक्तिसँग सङ्गत गर्यो त्यसको प्रतिफल पनि त्यस्तै हुन जाने भएको हुँदा कुलतको सङ्गत गर्नु हुँदैन। कुलतको सङ्गत गर्नु हुँदैन सबभन्दा ठुलो कुरा। राम्रो मान्छेको सङ्गत गर्ने हो। अनि त्यो चाहिँ यो 3वटा कुरा चाहिँ त्याग्नुपर्ने नियम। अब 3वटा रत्नको शरणमा गएपछि, बुद्धको शरणमा गएपछि संसारिक देवी देवताको पूजापाठ गर्नु नपर्ने, अनि धर्मको शरणमा गएपछि प्राणी हिंसा नगर्नु, सङ्घको शरणमा गएपछि कुलतको सङ्गत नगर्नु, यो 3वटा कुरा त्याग्नुपर्छ बुद्धिस्टले। अब बुद्धको शरणमा गएपछि भगवान बुद्धको मूर्ति, फोटो, तस्बिर जे देखे पनि साक्षात् भगवान बुद्धलाई प्रत्यक्ष दर्शन प्राप्त भएको जस्तो श्रद्धा र विश्वास मनमा चाहिँ पैदा गरेर ढोक्ने, दर्शन गर्ने, आशीर्वाद लिने, त्यो हामी बुद्धिस्टहरूको कर्तव्य। त्यसले यदि हामी बुद्धिस्ट हो, हामी लामा विधि अनुसारको जन्म मृत्यु कर्मकाण्ड गराउँछ भने प्रत्येकको घरमा भगवान बुद्धको एउटा फोटो हुन आवश्यक छ। भगवान बुद्धको एउटा फोटो या एउटा मूर्ति या एउटा तस्बिर केही न केही भगवान बुद्धको प्रतिमा हुनु आवश्यक छ है। धर्मको शरणमा गएपछि गुरुहरूले पढ्ने किताब पढेको भाषा त हामीले बुझ्दैन, भोटे भाषामा पढ्ने, संस्कृत भाषामा पढ्ने,
तपाईँ हामीले नबुझे पनि यो चाहिँ भगवानको चाहिँ अमृत बाणी वचन हो। यो सुन्यो भने मलाई पवित्र हुन्छ, यसलाई दर्शन गर्यो भने मेरो पाप कठिन हुन्छ, मेरो ग्रह शान्ति हुन्छ, मेरो भाग्य वृद्धि हुन्छ, मेरो मनको इच्छाहरू पुरा हुन्छ। यो विश्वास गरेर यसलाई चाहिँ आधार गर्ने, ढोग गर्ने, दर्शन गर्ने यो हामी बुद्धिस्टहरूकोले पालना गर्नुपर्ने नियम हो। सङ्घको शरणमा गइसकेपछि लामाहरू ठुलो सानो, यो रातो पहेँलो वस्त्र पहिरेको लामा, सानो लामालाई पनि साइनोले आफ्नो भतिज पर्यो होला, नाति पर्यो होला, तर गुरु भनेर चाहिँ आधार गर्नुपर्छ। यो बुद्ध धर्मको नियम हो है। त्यसै गर्दाखेरि समाजमा धर्मगुरुहरूको केही ठाउँमा कमी कमजोरीको कारणले, केही ठाउँमा भक्तजनहरूको कमी कमजोरीले गर्दाखेरि सानातिनो विकृतिहरू उत्पन्न हुने गर्दछ। यस प्रसङ्गमा म सानो कथा तपाईँहरू समक्ष राख्न गइरहेको छु। गुम्बामा लामा पढेर आयो, गाउँमा समाजमा लामा कोहीको घरमा मरो पर्यो, कसैको घरमा दुख बिमार भयो, कसैको घरको रखबार गर्नु पर्यो, सह बुटाल्ने पूजा गर्नु पर्यो, लामा बोलाउँछ। लामा बोलाएपछि गुरुङ समाजमा एउटा प्रभाव के छ भने, लामा गुरु आफ्नो यज्ञमा राखिसकेपछि, गुरुको ठाउँमा राखिसकेपछि साइनोले नाति परे पनि, भतिज परे पनि, भदा परे पनि गुरुकै तरिकाले मान मर्यादा गर्ने चाहिँ यो धर्मको नियम हो। एउटा गाउँमा एकजना लामा गुरु पूजा गर्न पुगेछ। त्यो लामा गुरु पूजा गर्न गएको घर चाहिँ त्यो लामाको आफ्नै फुपूको घरमा गएको रहेछ। 3 दिनसम्म ग्रह काट्ने पूजा, सह बुटाल्ने पूजा, घरको रखबार गर्ने पूजा 3 दिनसम्म लगाएर लामा पढेको छ। अनि फुपूले चाहिँ खाजा ल्याउँछ, आफ्नै तपाईँ त मेरो आफ्नै भदै, यस्तै खानपिन पनि मिठो छैन भन्ने, आजभन्दा भोलि, भोलिभन्दा पर्सि खाना त नमिठो ल्याउँछ अरे कि झन्। अनि लामालाई मलाई त साह्रो हेप्यो। बरु अरू मान्छेको घरमा गयो भने मलाई कति मान गर्ने, कति सम्मान गर्ने, कति इज्जत, मेरो फुपूले मलाई साह्रो हेप्यो भनेर साह्रो मन दुखेको त्यो लामा चाहिँ। त्यहाँबाट उसले चाहिँ मेरो फुपूले मलाई यस्तै, मैले केही गरिनँ भने सधैँ मलाई हेप्छ, मैले पनि केही बदला लिनु पर्यो भनेर फुपू चाहिँ खाजा खाने बेला भयो, खाजा ल्याउँदैन। अब त खाजा खाने बेला, अब खाजा लिएर आउँछु, पख मैले पनि जानेछु भनेर फुपू चाहिँ ट्रेमा खाजा बोकेर आएछ। लामाको पालो चाहिँ सिरानी लगाएर मजाले सुतेर ढाङ्ग्रो बजाएर पढ्दै रहेछ। त्यहाँबाट फुपूको पालो, ओइ भदै लामा यसरी सुतेर पनि पढ्नुहुन्छ, सुतेर पनि ढाङ्ग्रो बजाउनुहुन्छ भने जुरुक्क होइन नि फुपू, अरू मान्छेको घरमा त हुँदैन, आफ्नै फुपूको घरमा त भइहाल्छ भनेर चाहिँ त्यस्तो भनेपछि त्यहाँबाट फुपूले पनि चाल पायो है, आफ्नै भदै भनेर हेला गर्नु हुँदैन रहेछ भन्ने थाहा भयो। त्यो गुम्बामा पढेर आएको हुन्छ, गाउँमा आफन्तहरूले चाहिँ अहिले पूजामा बस्ने बेलामा एउटा धर्मको अनुष्ठानमा चाहिँ बसिसकेको अवस्थामा चाहिँ हामीले सम्मान गर्नु, यो धर्मलाई जोगाउने कुरा हो। धर्म परम्पराको नियम भएको हुँदाखेरि हामी सबैले यसमा विचार गर्नुपर्छ। त्यसकारण यो 3वटा रत्नहरूको शरणमा जाने कुरा। अनि बुद्ध धर्म प्रतीत्य समुत्पात भनिन्छ। प्रतीत्य समुत्पात भनेको हेतु प्रत्यय। यदि कुनै पनि कारण, कुनै पनि घटना घट्छ भने त्यसको पछाडि एउटा कारण हुन्छ। सबै वस्तुको कारण छ। यो संसारको सृष्टि कुनै भगवानले सृष्टि गरेको नभई, कुनै दैविक शक्तिको कारणबाट संसारको सृष्टि भएको नभइकन यो कर्मको कारणबाट यो जगत, यो लोक धातुको सृष्टि भएको मानिन्छ बुद्धको दर्शनले। हाम्रो जीवनको शैलीहरू पनि सुख दुःख, राम्रो नराम्रो, मानिसमा यो सबै प्रकारको एकै प्रकारको नहुनु, मान्छेमा यो विविधता हुनु पनि कर्मको कारणले। कोही मान्छे सुन्दर हुनु, कोही सुन्दरी हुनु, कोही रूप आफूले सोचेको जस्तो नहुनु, कोही मान्छे आयु लामो हुनु, कोही आयु छोटो हुनु, रोगी निरोगी हुनु, यो सबै कर्मको कारणले मानिन्छ। भगवानको कृपा त सबैको माथि बराबरै हुन्छ। भगवानले कसैले पाखा गर्दैन। भगवानको कृपा सबैको माथि बराबरै हुन्छ। तर त्यो आशीर्वाद थाप्ने पात्र, जसले राम्रो कुशल कर्म गरेको छ उसले धेरै आशीर्वाद पायो। जसले राम्रो कर्म गर्न सकेन उसले थोरै मात्रै आशीर्वाद पाउँछ। आकाशबाट यसरी अहिले पानी बर्सिरहेको छ, ऊ त्यो आँगनमा ठुलो भाँडा थाप्यो भने धेरै नै पानी त्यहाँ बस्छ। थोरै मात्रै भाँडो राख्यो भने पानी थोरै मात्रै बस्छ त्यहाँ। त्यस्तै हामी सबैलाई बराबरै प्रवचन सुनाएको हुन्छ। मन ध्यान लगाएर राम्रोसँग सुन्छु भन्ने मान्छेले धेरै नै चाहिँ भाँडा थापेको हुन्छ। यसो मन बाहिर डुले, मेरो घरमा त कुखुरा बाख्रा छोडेर आएको छौ भन्ने सम्झ्यो भने
त्यो थोरै मात्रै सुन्छ उसले। सुनेको दिनभरि सुन्यो, एकछिनपछि गेट नकाटै बिर्सी पठाउँछ फेरि। त्यो गर्नु हुँदैन। आजको दिन हामीले जे सुन्न सक्छ। भगवान् बुद्धको धर्म पनि अब हिनयाना, महायाना, वज्रयाना यो तीन भागमा कसरी विभाजन भयो भन्दा यो मान्छेहरूको मति क्षमता, दिमागमा पनि धेरै धेरै फरक पर्छ है। मान्छेहरूको यो दिमाग भनेको धेरै तह तब्काको हुन्छ नि। कोहीको एकदम तिखो एकचोटि भनी सुनिसकेपछि मनमा ठ्याक्क राख्न सक्ने खुबी हुन्छ। कोही मान्छेको सुनिसकेपछि सबै राख्न नसके पनि आधी उधी चाहिँ मनमा राख्न सक्ने हुन्छ। कोहीको चाहिँ थोरै मात्रै, कोहीको चाहिँ दिनभरि सुन्यो भरि एउटा पनि हुँदैन फेरि। त्यो सबैको मान्छेको स्तर एउटै नभएको हुँदा बुद्धको परिनिर्माण भइसकेपछि भगवान् बुद्धको चेलाहरूले बुद्धको परिनिर्माण पछाडि बुद्ध धर्ममा फरक फरक परम्पराहरूको विकास भयो। त्यसले गर्दाखेरि एउटै गुरुको चेला पनि फरक फरक प्रकारको ज्ञानको क्षमता, योग्यता फरक फरक हुनु स्वाभाविक हो। त्यसले गर्दा आजको यो प्रसङ्गमा पनि विशेष गरी मैले गुरुङ समुदायमा लामा बुद्ध धर्मको दर्शन, भगवान् बुद्धले दिनुभएको पञ्चशीलको शिक्षा र प्रत्यक्ष समुत्पादको दृष्टिको कुराहरूलाई पनि यहाँ बेला बेला मैले व्याख्या गर्दै लैजानेछु। यो सबै कुरा आफ्नो कर्मको कारणबाट हुन्छ, दुःख र सुख। त्यसकारण बुद्ध धर्मको दर्शनले हिजोको जन्म जुनीहरूमा तपाईँले के कस्ता राम्रो कर्म गर्नुभयो त त्यो आजको अवस्था हेरेर थाहा पाउन सकिन्छ। आज तपाईँ राम्रो छ, निरोगी छ, सुसम्पन्न छ भने हिजो राम्रो कर्म गरेको रहेछ भनेर थाहा पाउन सकिन्छ। भोलिको भविष्य सुख या दुःख पाउँछ त्यो आजको कर्मले निर्धारण गर्छ फेरि। त्यसकारण तपाईँको भविष्य भगवानको हातमा छैन। तपाईँको भविष्य कुनै पनि ठुल्ठुलो धनी मान्छेको हात, तपाईँको भविष्य तपाईँकै हातमा छ। तपाईँले गरेको कर्मले नै तपाईँको भविष्य निर्धारण गर्ने भएको हुँदा राम्रो कर्म गर्नुपर्छ है जीवनमा। यो कुरा सिकाएको छ बुद्धले। सर्वप्रथम त हामी मनुष्य भएर मात्रै संसारमा जन्म लिन पाउनु अहो सौभाग्यको कुरा हो। मनुष्य भएर पनि भगवान् बुद्ध शाक्यमुनिको धर्म शासन रहेको बेलामा हाम्रो जन्म हुनु सौभाग्यको कुरा। हामीलाई धर्मको ज्ञान शिक्षा दिने गुरुहरूको हामीलाई दर्शन हुनु, सम्बन्ध हुनु हाम्रो अभाग्यको कुरा। हामी स्वयं आफै पनि बुद्ध धर्मप्रति आस्था र भक्ति राखेर अनुसरण गर्नु त्यो पनि एउटा लक्षणको कुरा। यदि हामी पशु भएर जन्मेको भए हामीले धर्म गर्न सक्ने थिएन। हामी प्रेत भएर जन्मेको भए धर्म गर्न सक्ने थिएन। नर्कमा जन्मेको भए धर्म गर्न, यो कुनै संसार, यदि हामी मनुष्यै भएर जन्मिए तापनि कान नसुन्ने, आँखा नदेख्ने, जिब्रो नचल्ने यस्तो अवस्थामा जन्मियो भने हामी सही तरिकाले धर्म गर्न सक्ने थिएन। मनुष्य भएर त जन्मियो, सबै इन्द्रिय शक्तिहरू परिपूर्ण छ, तर मनमा धर्मप्रतिको विश्वास, श्रद्धा, भक्ति छैन भने गुम्बसँगै टाँसेको घरको मान्छे पनि गुम्बमा आइपुग्दैनौ फेरि। यस्तो आचमा हुन्छ। जब धर्मसँग श्रद्धा र भक्ति विश्वास भएको मान्छेहरू टाढा टाढा 1-2 घन्टा बाटोबाट हिँडेर पनि आज गुम्बामा कार्यक्रम छ, आज लामा गुरु आउनुहुन्छ, आज आशीर्वाद दिनुहुन्छ, प्रवचन सुनाउनुहुन्छ भनेपछि घरको काम, कुखुरा बाख्रा सबै छोडेर आइपुग्छ यहाँ। त्यसले गर्दा यो सबै कुरा चाहिँ कर्मसँग जोडिएको हुनुपर्छ। कर्मसँग जोडेन भने चाहिँ यो खोजेर पाउँदैन, यो किनेर पाउँदैन, सापट लिएर पाउँदैन। यो कुराहरू आफैले चाहिँ बुझ्नुपर्छ। यो मैले चाहिँ यो समयलाई सदुपयोग गर्नुपर्छ। पहिलो कुरा यो मनुष्यको जीवन प्राप्त भएको बेलामा राम्रो कर्म, परोपकारी कर्म, कुशल कर्म गर्न सक्यो भने हाम्रो जीवन सफल हुन्छ। जीवनमा दुःख पाउँदैन। जीवनलाई सफल बनाउनको लागि, जीवनलाई अर्थपूर्ण बनाउनको लागि कुशल कर्म नगरेसम्म जीवन चाहिँ सफल हुन सक्दैन, जीवन सार्थक बन्न सक्दैन। धन पैसै मात्र कमाएको कारणले पनि जीवन सफल हुँदैन। नाम इज्जत ठुल्ठुलो तह तब्का प्राप्त भएरै मात्रै पनि जीवन सफल हुँदैन। आफ्नो छर छिमेकी इष्टमित्र बलियो भएर मात्रै पनि जीवन सफल हुँदैन। जीवन सफल हुनु नहुनु राम्रो कर्म गर्नु र नगर्नुले निर्धारण गर्दछ। त्यस कारणले गर्दा नै बुद्ध धर्म आज विश्वमा चाहिँ वैज्ञानिकतासँग एकदमै मिल्दोजुल्दो धर्म यदि संसारमा छ भने त्यो बुद्धको धर्म मात्रै हुन सक्दछ भनेर कयौँ विद्वान वैज्ञानिकहरूले चाहिँ यसलाई प्रमाणित गरेको छ। यस कारणले गर्दाखेरि हामी मनुष्य मात्रै भएर संसारमा जन्मेको बेलामा हामीले धर्म नगर्नु, कर्म नगर्नु भनेको
गाग्री बोकेर पँधेरोमा पानी भर्न गयो, पानी नबोकिकन रित्तै गाग्री फर्क्यो भने के हुन्छ त? त्यो पानी भर्न गएको कुनै अर्थै हुँदैन। सुन खानेमा पुगेर रित्तो हात फर्केको मान्छे यस्तो हुन्छ। त्योभन्दा लठुवा के हुन्छ मान्छे? अनि यस्तो मनुष्यको सम्पन्न लक्षण सम्पन्न परियुक्त जीवन प्राप्त भएको अवस्थामा हामीले धर्म कर्म गर्नुपर्छ। आफ्नो लागि मात्रै त पशु प्राणीले पनि गर्न जानेको हुन्छ। सन्तान जन्माउनु, खाउनु, जीवन जिउने त पशु प्राणीले पनि जानेको छ, गाई बस्तुले पनि जानेको छ। तर अरूको लागि कर्म गर्न सक्ने क्षमता मनुष्यमा मात्रै हुन्छ। त्यस कारणले हिजो भगवान बुद्ध, शाक्यमुनि भन्दा पनि अगाडिको बुद्धहरू सबै मनुष्यको जीवनमै कुशल कर्म, परोपकारी कर्म गरेर बुद्ध बन्नुभयो उहाँहरू। हिजोको भगवानहरू सबै मनुष्यकै देह माध्यमबाट बन्यो। त्यो मनुष्यको जीवन भनेको एकदम सदुपयोग गर्न जान्यो भने एकदमै शक्तिशाली, धेरै मान्छेको दुःख कष्ट हरण गर्न सक्ने, मोक्ष मुक्तिमा पुर्याउन सक्ने मनुष्यमा हुन्छ। यदि यो जीवनलाई सदुपयोग गर्न जानेन भने योभन्दा काम नलाग्ने केही पनि छैन। फेरि आफू पनि बिग्रिने भयो, अरूलाई पनि बिगार्ने भयो। फेरि यसले गर्दा यो जीवनलाई सदुपयोग गर्ने तरिका नै धर्मले सिकाउने, धर्मको आचरण गर्ने भन्नु नै के हो भने जीवन सरल तरिकाले जिउनुपर्छ। जीवनमा धन पैसा भएको धनी मान्छेले मात्र धर्म कर्म गर्न सकिन्छ भन्ने सोच विचार हटाउनुपर्छ हामीले। जीवनमा धन पैसा नभएकोमा गरिब मान्छेहरूले पनि यदि मेरो धन पैसा धनी सम्पत्ति भएको भए मैले पनि यस्तो उस्तो गर्ने थियो, यस्तो इच्छा आकाङ्क्षाहरू मनमा राख्नु त्यति उचित हुँदैन। धनी छ भनेर घमण्ड गर्नु पनि भएन फेरि। अनि किनभने अनित्यको जीवन हो। मरिसकेपछि के लगेर जान्छ त उसले? जीवनभरि कमाएको धन सम्पत्ति, जति परिश्रम मेहनत पसिना बगाएर कमाएको सम्पत्ति सबै अरूले खाइदिन्छ। आफ्नो इष्टमित्र, माया गर्ने आफ्नो जीवनसाथी सबै संसारमै छोडेर जान्छ। त्यसपछि आफ्नो चाहिँ यो शरीर कति राम्रो त, जीवित हुँदाखेरि कस्तो खालको कपडा लगायो भने मलाई सुहाउँछ त, कस्तो खालको चाहिँ अब कस्तो खालको चाहिँ क्रिम लगाउँदाखेरि मेरो अनुहार राम्रो हुन्छ त। यस्तो प्रकारको कुराहरू ध्यान दिएर जीवनलाई कसरी सुन्दर बनाउने, कसरी सुन्दरी बनाउने भन्ने ध्यान दियो। यत्तिरी लालन पालन गरेर चाहिँ राखेको आफ्नो यो पार्थिव शरीर पनि एक दिन संसारमा छोडेर जान्छ। एक दिन यो शरीर भनेको एउटा पाहुना बस्ने घर जस्तो मात्रै हो भनेको छ बुद्ध धर्मको शास्त्रमा। एउटा पाहुनाले बास गरेको छ यो घरमा। यो पाहुना भनेको हाम्रो आत्मा हो, चित्त हो। यो पाहुनाले कुन दिन यो घर छोडेर जान्छ थाहा छैन फेरि। त्यसकारण हाम्रो जीवन अनित्य छ। हामी जन्मदिन मनाउँदैछ, नानी जन्मेको खुसी भइसकेपछि मात्रै हो। अहिले उमेर हुँदाखेरि त पैसा कमाउनु पर्छ हो, विदेश जानुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने सोच विचार अधिकांशमा हुन्छ। तर उमेर हुँदा नै धर्म गर्ने हो, उमेर हुँदा नै सम्पत्ति कमाउने, उमेर हुँदा नै कर्म गर्ने हो। जे गर्ने पनि उमेर हुँदा नै गर्न सकिनेछ। उमेर गइसकेपछि केही पनि गर्न सक्दैन। दिमागले पनि काम गर्दैन, शरीरले पनि काम गर्न सक्ने अवस्था हुँदैन। अहिले विश्वको सन्दर्भमा अकाल मृत्यु हुनेहरूको सङ्ख्या एकदम बढ्दो छ। अहिले तपाईँहरूले विचार गर्नुहोस् त, हाम्रो जीवन त्यसै त अनित्यको जीवन। एक दिन हामी मर्नुपर्छ, यो कुरा सत्य छ। तर कुन ठाउँमा गएर मृत्यु हुन्छ त यो ग्यारेन्टी छैन। कहाँको पश्चिमको दोर्जे लामा पूर्वको रानीटारमा आएर मृत्यु भयो त? कहाँको पूर्वको मान्छे कुन कुन देश विदेशमा गएर मृत्यु भइरहेको छ? कुन ठाउँमा गएर हाम्रो मृत्यु हुन्छ यो निश्चित छैन। कस्तो प्रकारले मृत्यु हुन्छ त? जमिन बारीमा साग टिप्न गएको बेलामा चट्याङले लागेर मर्यो भने कति सुनिन्छ त? अनि बाटोमा गइरहेको गाडीले हिर्काएर मर्यो रे कति सुनिन्छ? त्यो कस्तो प्रकारले मृत्यु हुन्छ त त्यो पनि ग्यारेन्टी छैन। अनि कुन उमेरमा मृत्यु हुन्छ? उमेरै नपुगेको भर्खरको युवा युवतीहरू पनि अकालमा मृत्यु भइरहेको छ अहिले। भनेपछि जीवन अनित्य छ। म एकदम धनी छु, गरिब छु, मेरो अधिकार छ भनेर घमण्ड गर्नु हुँदैन रहेछ।
कस्तो कस्तो धनी धनी मान्छेहरू पनि विपत्तिहरू आइलागेर एकदमै गरिब टाट पल्टेको हामीले कयौँ देखिरहेको छ। नेपालको भूकम्प आइसकेपछि कति करोडपतिहरू कति बिजोग भएको हामीले देख्यौँ। धनी भएर घमण्ड गर्नु हुँदैन। अनि गरिब छु मैले केही गर्न सक्दैन भनेर मन खुम्चाइहाल्नु पनि हुँदैन। फेरि सबैको धनी हुने दिन आउँछ, सबै गरिब हुने दिन आउँछ। यो पालो सबैको यो कर्मको चक्र सबैको माथि आइलाग्छ। त्यसले गर्दा राम्रो कर्म गरौँ, आफ्नो लागि मात्रै नगरौँ, अरूको लागि मात्रै पनि गरौँ, समाजको लागि गरौँ, पछि आउने भावी सन्तानहरूको लागि पनि हामीले राम्रो कर्म गरौँ। अनि हामी मरेर गए पनि आत्मसन्तुष्टि हुन्छ। जीवनमा मृत्यु पश्चात स्वर्ग जाने नर्क जाने कुरा जीवित अवस्थाको बाटो आफैले तय गर्ने कुरा हो। मरिसकेपछि परिवारले लाखौँ पैसा खर्च गरेर कार्य त गर्छ, तर स्वर्ग जान्छ कि नर्क जान्छ भन्नै सक्दैन रहेछ। यसरी जीवित अवस्थामा आफूले राम्रो कर्म गर्यो भने मरिसकेपछि त कर्म गर्नै पर्दैन। आफ्नो कर्म आफ्नो ढोका आफैले खोलेर गयो त। जीवित अवस्थामा नै गर्ने राम्रो जति सक्दो गर्न सक्ने परोपकारी कर्म, धर्म, पुण्य कर्म जीवित हुँदै नै गर्ने चिज हो। जीवन अनित्य छ। त्यसपछि यो संसारमा कर्म हेतु फल सबै कर्मकै कारणबाट नै हुन्छ। दुःख र सुख कर्मको कारणबाट नै सिर्जना हुन्छ। हामीहरूलाई कतिपय मान्छेहरूको मनमा यो लागिरहेको हुन्छ कि जस्तो धर्म गर्ने मान्छेहरू पूजा गर्ने, व्रत बस्ने, माला जप गर्ने, सधैँ चाहिँ विभिन्न तीर्थहरू दर्शन गर्ने, जो पूजा धेरै गर्छ, धर्ममा विश्वास गर्छ, उसको घरमा उसको परिवारमा पनि दुःख बिमार धेरै भइरहेको जस्तो, धेरै घरमा पनि चोरी लागेको जस्तो, घरमा पनि आगो लाग्ने जस्तो त्यस्तो समस्या पनि हुनसक्छ। अनि कोही मान्छे चाहिँ पाप गरेर फेरि दिनदिनै कुखुरा काट्दै मासु बेच्ने जस्तो, मान्छे लुट्ने जस्तो, त्यस्तो नराम्रै कर्म गरेको मान्छेहरूको घरमा दुःख बिमार पनि हुँदैन। बारीमा पनि खेतमा पनि अन्न बालीहरू सबैभन्दा धेरै धान उसकै फल्छ। त्यस्तो भएपछि मान्छेलाई चाहिँ के लाग्छ भने धर्म गरेर पुण्य पाउने, सुख पाउने, पाप गरेर दुःख पाउने भन्ने कुरा त बेकारै रहेछ, यो कुरा झुट रहेछ भन्न पनि त्यस्तो लाग्न सक्छ मान्छेको मन। तर यस्तो सोच विचार मनमा राख्नु हुँदैन। यो सबै कुरा कर्मले निर्धारण गर्ने कुरा हो। भगवान बुद्धको प्रत्येक बाणीहरू कर्म हेतु फल। तपाईँ आज नराम्रो कुकर्म गर्यो, आज चोरी डकैती गर्यो, बेविचारी कर्म गर्यो, लुटपाट गर्ने, बलात्कार गर्ने जस्तो कुकर्म गरेर हिँड्ने मान्छेहरूलाई पनि फलिफा भइरहेको छ भने पहिलोको जन्ममा उसले राम्रो कर्म गरेको हुनुपर्छ। पहिलोको जन्ममा जुनीमा उसले राम्रो कर्म गरेको त्यो कर्मको परिणामले गर्दा, त्यसको प्रभावले गर्दाखेरि आजको जन्ममा उसले नराम्रो कर्म गर्दा पनि त्यो कर्मको फल तत्कालै देखा नपर्न सक्छ। जस्तै चरा उडेर जान्छ, जति उच्च आकाशमा जाँदाखेरि उसको छाया देख्दैन नि, तर छाया हुँदै नभएको त होइन। जब त्यो चरा बिस्तारै जमिनमा बस्छ, उसको शरीर र उसको छायासँगै जमिनमा गिर्छ। त्यो जस्तै नराम्रो पाप कर्म मात्रै गरेर हिँड्ने मान्छेलाई पनि कुनै पनि नराम्रो चाहिँ आपत्ति विपद नलागेको चाहिँ हामीले देख्छ भने त्यो चाहिँ उसले पूर्व जन्महरूमा राम्रै कर्म गरेको रहेछ भनेर बुझ्न सकिन्छ। तर अहिले उसले गरिरहेको नराम्रो पाप कर्म कुकर्मको प्रतिफल कुनै न कुनै दिन उसको शरीर र छाया जस्तै सँगै देखा पर्छ। राम्रो कर्म गर्दा, धर्म गर्दा, पुण्य गर्दा पनि दुःख बिमार हुने, क्षति हुने छ भने पूर्व जन्ममा उसले नराम्रो चाहिँ पाप कर्म गरेको रहेछ। आज कतिपय आमाहरू बाबाहरू गुम्बा मन्दिरमा जाने, धेरै पूजापाठ गर्ने, आफै पनि भगवानको व्रतहरू बस्ने, उसको छोराहरू चाहिँ सबैभन्दा बदमास, उसको छोरीहरू चाहिँ भनेकै नमान्ने, छोराछोरी बिग्रेर चाहिँ बाबा आमालाई जिउँदै क्यान्सर रोग भन्दा पनि डरलाग्दो चिन्ता बोकेर बसिरहेको हामीले देखेको हुन्छ। त्यस्तो हुँदाखेरि जति गुम्बामा गएर पूजा गर्छ, भगवान मेरो छोरा राम्रो होस्, मेरो छोरी राम्रो होस्, मेरो छोराको सद्बुद्धि आओस्, छोरीको सद्बुद्धि आओस् भनेर धूप पनि घुमाएको छ, बत्ती बालेको छ, तर छोराछोरी सुत्रिनु कहिले होइन। फेरि यो सबै कुराहरू पनि कर्मको फल हो। कर्मको फल हिजोको जन्ममा आफूले टन्नै ऋण खाएको साहुहरू ऋण तिर्न सकेन, आज आफ्नै छोराछोरी भएर जन्मेको हुनसक्छ। त्यसले गर्दाखेरि चित्त बुझ्नुपर्छ, आज मैले ऋण तिर्दैछु भनेर चित्त बुझे हुन्छ।
त्यसले गर्दा भगवान् बुद्धको एकजना चेला भिक्षु कतायाना नाम गरेको भिक्षु गाउँ गाउँमा यसरी भिक्षाटन गर्दै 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 एक दिन एकजना आमाको घरमा पुग्नुभयो। त्यो आमा चाहिँ खाना खाइरहेको अवस्थामा एकछिन बस्दै गर्नुहोस् है गुरु, खाना खाइसकेपछि म हजुरलाई दान गर्छु भनेर भन्नुहुन्छ। कतायाना नाम गरेको कतायाना गुरु त एकदम ज्ञान भएको गुरु, अभिज्ञ ज्ञान भएको। यो आमाको मनमा के सम्झिरहेको छ, पहिलो जन्ममा कस्तो कर्म गरेको रहेछ, अहिले कस्तो कर्म गर्दैछ, अहिले गरेको कर्मले भविष्यमा कस्तो हुन्छ, सबै चाहिँ ज्ञानले देख्न सक्ने गुरु पर्खेर बस्नुभयो। त्यो घरको आमा चाहिँ मजाले चाहिँ मासु भात खाइरहेको, माछाको मासुसँग भात खाइरहेको देख्नुहुन्छ। आफ्नो सानो नानीलाई पनि काखमा चापेर दुध पिलाइराख्नु भएको छ, आफू चाहिँ माछाको मासुसँग मजाले भात खाइरहेको छ। त्यो मासु गनाएको कारणले कुकुर चाहिँ छेउमा आउने, त्यो आमाले छेउमा आएको सहन नसकेर डन्ठले कुटेर खेदाइ गर्ने फेरि। अनि त्यो गुरुले चाहिँ देख्नुभयो, यस्तो अचम्मको उहाँको ज्ञानले देख्नुभयो यो आमाले आज माछाको मासुसँग खाना खाँदैछ। सक्छ अहिलेको तपाईको चाहिँ शत्रुहरू, तपाईँले मन नपर्ने व्यक्ति पूर्व जन्मको तपाईँको परिवार हुन पनि सक्छ। यो संसार भनेको चाहिँ विचित्रको छ, त्यसकारण कोही पनि आफ्नो र पराई भन्ने हुँदैन, सबै आफ्नै हो। कुनै न कुनै जन्म जुनियामा बाबा आमा दाजुभाइ दिदी बहिनी सम्बन्ध जोडिसकेको प्राणीहरू मात्र यो संसारमा भएको हुँदा सबै प्राणीले सुख र शान्तिको चाहना राख्छ, दुःख र कष्टको कोहीले पनि जीवन जिउने इच्छा राख्दैन। आज म मनुष्य भएर संसारमा जन्मेको यो अवस्थामा मैले मेरो लागि मात्रै होइन, सबै प्राणी सबै व्यक्तिको लागि मैले परोपकारी कर्म गर्नुपर्छ। यसको लागि मैले आफूले जे गर्न सकिन्छ, जति गर्न सकिन्छ मैले मेरो जीवनलाई खेर फाल्ने काम गर्नु हुँदैन भने सबैको मनमा यस्तो विचार लिएर हामीले धर्म गर्नुपर्दछ। तर यो सँगसँगै हामी बौद्ध धर्मलाई अनुसरण गर्ने गुरुङ समुदाय मात्रै सीमित होइन। बौद्ध धर्मलाई अनुसरण गर्ने अहिले विश्वमा 2.70 करोड भन्दा बढी मान्छेले बुद्ध धर्मको अनुसरण गरेको तथ्याङ्कले पुष्टि गर्दछ। हामी त्यसमध्ये गुरुङ जातिहरूले बुद्ध धर्म अवलम्बन, लामा परम्परा अवलम्बन गर्दै आएको पनि 1000 वर्षको इतिहास बितिसक्यो। अनि हामीले जन्म मृत्यु कर्मकाण्डहरू बौद्ध लामा विधि अनुसार नै गर्नुपर्छ भनेर हाम्रा स्वर्गीय पदमबहादुर गुरुङको नेतृत्वमा जुन परिकल्पना गरेर जसरी लामा परम्पराको सुरुवात गरियो, आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो कर्मकाण्डहरूमा अझै हाम्रो जजमानहरू के कस्तो अन्यलमा परिरहेको छ, के कस्तो प्रकारको संस्कारहरूले हामीलाई दुविधामा पारिरहेको छ, यस विषयमा पनि धर्मगुरुहरूको तर्फबाट ग्रन्थको विषय वस्तुमा व्याख्या गर्नु आवश्यक छ। हाम्रो जजमानहरूले पनि, बुद्धिजीवीहरूले पनि समय र परिवेश अनुकूलताको चाहिँ यो संस्कारहरूलाई, अनुचित संस्कारहरूलाई परिमार्जन गर्नेतर्फ ध्यान दिनु आवश्यक छ। यही विषयहरूलाई एक रूपमा ल्याउनको लागि पहिलो कुरा दार्शनिक ज्ञान, दार्शनिक शिक्षाको ज्ञान जबसम्म बुझाउन सक्दैन, बुझ्न सक्दैन, यो कुरालाई हट्ने भन्ने कुरा आउँदैन। जब हामीले बुझाउँदै गयो, आफूले पनि चिन्तन गर्दै गयो, अनुभूति गर्दै जान्छ, त्यसपछि हामी सबैको मन एउटा मनोविज्ञान सिर्जना हुन्छ कि यो आवश्यक छैन, यो बौद्ध धर्ममा आधारित छैन र यो बौद्ध धर्ममा सम्बन्ध छैन भन्ने कुरा थाहा भइसकेपछि हामी चाहिँ भविष्यसम्म दीर्घकालीन हुन सक्ने मार्ग र संस्कारलाई अवलम्बन गर्दै अगाडि बढ्नु तपाईँ हाम्रो अबको चुनौती हो यो विषय। त्यसै गर्दा यो संस्कारलाई जसरी हाम्रो जुजु पुर्खाहरूले लामा परम्परा बसाल्नुपर्छ भनेर रानीटारमा गुम्बा बनायो, आजको दिनसम्म हाम्रा लामा गुरुहरूले मर्द पर्दा
हाम्रो गाउँमा धार्मिक सेवा दिइराख्नु भएको छ। अब आउने हाम्रो पछि आउने पुस्ताहरूले लामा पढाउँछ कि पढाउँदैनौ, लामालाई विश्वास गर्छ कि गर्दैनौ भन्ने कुरामा पनि हामीलाई चिन्ताको विषय बनिसकेको हुँदा यसलाई दर्शन के हो र कुन विधि पद्धति अनुसार हाम्रो समाज चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू, केही कुराहरू म यहाँहरू समक्ष राख्न गइरहेको छु। विशेष गरी हामीले प्रयोग गर्दै आएको दुई प्रकारको ज्योतिष शास्त्र पद्धतिहरू छ। एउटा हिन्दू धर्मको ज्योतिष शास्त्र, एउटा बौद्ध धर्मको ज्योतिष शास्त्र। अब बौद्ध धर्मको ज्योतिष शास्त्र हामी एकदम अन्योलमा छ। अझै पनि हामी सबै लामा गुरुहरूले पनि बौद्ध धर्मको ज्योतिष शास्त्र अनुसारको दिन बार नक्षत्रहरू नहेर्ने, हिन्दू धर्मको ज्योतिष शास्त्र अनुसार हामी परिपक्व नै छ। लगभग हाम्रो नानी जन्मिएपछि जन्मकुण्डली नै हिन्दू धर्म ज्योतिष अनुसार बनाइरहेको छ हामीले। जब हाम्रो नानी जन्मिसकेपछिको जन्मकुण्डली चिन्ह टिप्पणीहरू हिन्दू ज्योतिष शास्त्र अनुसार बनाएको छ भने जीवनभरि भोलि मृत्यु पश्चातको संस्कारसम्म त्यो ज्योतिष चिन्ह र त्यो त्यसले जन्मकुण्डलीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसले प्रभाव पारिरहेको हुन्छ। त्यसका अब उपरान्त हामी गुरुङ लामा केन्द्रले यस्तो परिकल्पना गरिसकेको छ। अब उपरान्त हाम्रो जन्म मृत्यु संस्कार लामा बौद्ध विधिबाट नै हुन्छ भने, लामा बौद्ध विधिबाट नै हामी गर्ने हो भने हामीले हाम्रो जन्मकुण्डली लामा बौद्ध ज्योतिष शास्त्र अनुसार नै बनाउनु पर्छ अबदेखि। र हामी पूर्वमा बसोबास गर्ने अधिकांश गुरुङ समुदायमा आइपुग्दाखेरि तपाईँ के वर्ग हो, तपाईँ के लो हो भनेर सोधेपछि अलमलमा परेको देख्छौँ हामीले। यो साह्रै हाम्रो कमजोरीको कुरा हो। यो वर्ग गन्ने संस्कारसँग हाम्रो मौलिकता जोडेको छ, हाम्रो धर्म र दर्शन जोडेको छ। आफ्नो धर्म र मौलिकता जोडेको ज्योतिष शास्त्र हामीले बिर्सिसक्यौँ। आफ्नो मौलिकता र आफ्नो दर्शनसँग सम्बन्ध नभएको ज्योतिष शास्त्र चाहिँ हाम्रो जड गढिसकेको छ। यसले गर्दाखेरि त्यो ठिक छ, हिन्दू ज्योतिष शास्त्रको ज्ञान हुनु पनि राम्रो कुरा हो, त्यो नराम्रो होइन। तर आफ्नो जन्म मृत्यु संस्कार लामा बौद्ध विधि अनुसार गर्ने एउटा संस्कार बसाल्ने चाहिँ सन्दर्भमा अब हामीले जन्म अवस्थाको जन्मकुण्डली लामा विधि अनुसार जन्मकुण्डली बनाउनेलाई केची भनिन्छ। हाम्रो केही लामा गुरुहरू यहाँ ज्योतिष विज्ञहरू पनि हुनुहुन्छ। केची बनाउने अबदेखि नामकरण पनि लामा गुरुबाट गराउने। हाम्रो त लामाहरूको नाम बौद्ध धर्म अनुसारको आफ्नै बार नक्षत्र ज्योतिष पद्धति अनुसारको नाम हुन्छ। हाम्रो जन्म अवस्थाकै जन्मकुण्डली अधिकांश गुरुङ लामा गुरुहरूको पनि जन्मकुण्डली हिन्दूबाटै बनाएको छ। हाम्रो त हिन्दूबाटै बनेको छ। लामा गुरुहरू कोहीको नाम राम श्याम गणेश भन्ने पो छ। त्यो भएपछि यो त नराम्रो त होइन, तर हाम्रो विधि पद्धति भन्दा फरक हुन गयो त्यो। त्यसले गर्दा अब उपरान्त हामी प्रत्येक तपाईँ घरको अभिभावकले तपाईँको घरको परिवार सदस्य सबैको वर्ग थाहा पाउनुहोस्। गुरुहरूसँग सोध्ने, वर्ग थाहा पाउने, वर्ग लेखेर त्यो मनमा राख्ने, लेख्नु पर्दैन, दिमागमा लेख्ने त्यसलाई। किन भन्दा यो वर्ष फोल हो चलेको छ। फोल हो भनेपछि तपाईँहरू अधिकांश गुरुङलाई थाहा हुनैपर्छ। यदि गुरुङलाई फोल हो भनेको थाहा भएन भने त्यो साह्रै अचम्मै लाग्ने कुरा हो। त्योभन्दा अचम्म केही हुँदैन। त्यसले गर्दाखेरि अब फोल हो, तपाईँ कुन वर्ग हो त्यो गुरुहरूसँग सोधेर आफ्नो वर्ग निर्धारण गर्नुहोस्। र त्यो वर्ग तपाईँ नमर्नेसम्म वर्ग फेर्दैन। एउटै वर्ग हुन्छ मान्छेको। अर्को वर्ष वर्ग फेर्छ, अर्कै वर्ग तपाईँलाई लाग्ने होइन। तपाईँको वर्ग तपाईँ नमरेसम्म एउटै हुन्छ। आफ्नो वर्ग थाहा पाइसकेपछि वर्गबाट नै वर्ष गन्छ। हाम्रो त यो गन्ने तरिका सिक्ने लामाहरूसँग वर्गबाट कसरी गन्ने, यो गन्नेको फर्मुला छ। त्यो गन्ने फर्मुला त अहिले स्कुल पढेको नानीहरू क्लास 12 पढेको भर्खरको नानी एकचोटि त्यो फर्मुला सिकायो भने ठ्याक्कै मनमा राखिहाल्छ। हो यो फर्मुला सिकाउने, यो फर्मुलालाई चाहिँ हामीले यसलाई अनुसरण गर्ने। वर्ग गन्ने जातिभित्र पर्यो हामी, साल गन्ने जातिभित्र गर्नु हुँदैन हामी अबदेखि। हाम्रो पहिचान, हाम्रो अस्तित्व, हाम्रो धर्म दर्शनको सम्बन्ध चाहिँ वर्गसँग जोडेको छ। लामा बौद्ध ज्योतिष अनुसारकै जन्मकुण्डली बनाइसकेपछि अब कुन वर्गमा तपाईँलाई नराम्रो ग्रह लाग्छ, कुन वर्षमा तपाईँलाई राम्रो चाहिँ शुभ छ, नराम्रो ग्रह लागेको बेलामा स्वस्ति शान्ति गर्ने पूजा विधिहरू पनि लामा बौद्ध विधि अनुसारै हुन्छ। फेरि हिन्दू ज्योतिष अनुसारको जन्मकुण्डली चिन्ह बनाइसकेपछि 4.5 उल्का ग्रह शनि ग्रह लागेपछि
त्यो स्वस्ति शान्ति गर्ने पूजा विधिहरू पनि हिन्दू ज्योतिष अनुसारकै पूजा विधि आउँछ फेरि। यो कारणले गर्दा हाम्रो यो विधि र यो उपाय चाहिँ यसको सुरुवात जन्म संस्कारबाट सुरुवात हुने भएको हुँदा यसमा ध्यान दिनुहोस्। त्यो बिचको कुराहरू आफै मिल्दै जान्छ बिस्तारै बिस्तारै। अब अर्को जटिल विषय भनेको मृत्यु संस्कार। मृत्यु संस्कारको विषयलाई लिएर हामीमा चाहिँ धेरै मतभेदहरू, धेरै समस्याहरू पहिलो पनि आज हामीले हल गर्न सकेन भने भोलि आउनेहरू झन् जटिल हुन सक्छ। मृत्यु संस्कारमा पनि ज्योतिष शास्त्रको प्रयोग हुन्छ। त्यो लामा बौद्ध धर्मकै ज्योतिष शास्त्रको प्रयोग गर्नुपर्छ। त्यसमा लामा पढाउने हिन्दू पञ्चाङ्ग पादर पल्टाएर दिन निर्धारण गरेपछि यो कुरो मिल्दैन, त्यहाँ तरिका मिल्दैन, प्रक्रिया मिल्दैन। त्यसै गर्दाखेरि लामा विधि अनुसारकै ज्योतिष पद्धति अनुसारको हेर्ने, मान्छे बितिसकेपछि गर्ने कर्मकाण्डको बारेमा म मोटामोटी तपाईँलाई भन्छु, पछि तपाईँहरूको मनमा लागेको जिज्ञासा पनि राख्नुहोला। विशेष गरी संसारमा भएको हिन्दू धर्मावलम्बीहरूको पितृकार्य गर्ने संस्कार एकरूप त छ, एउटै प्रकारको संस्कार छ। त्यो रानीटारमा बस्ने बाहुन, पश्चिममा बस्ने बाहुन, इन्डियामा बस्ने हिन्दूलम्बी सबैको पितृकार्य गर्ने सिस्टम एउटै छ। तपाईँहरूले बुझ्नुहोस् त, कति दिनसम्म क्रिया बस्छ, क्रिया कसरी बस्छ, कति दिनमा चोख्याउँछ, कति दिनमा उम्काउँछ, एउटै छ उनीहरूको। हामी लामा मान्ने गुरुङहरूको गाई जात्रा जस्तो भयो, ठाउँै पछि फरक फरक फरक, अनि टोलै पछि मान्छे पछि फरक फरक। यसलाई एकरूपतामा ल्याउनको लागि हिन्दूहरूको एकरूपता कसरी भयो भनेर हामीले विचार गर्दाखेरि गरुड पुराण भन्ने शास्त्रलाई सबै हिन्दूले मान्छ। गरुड पुराणभित्र लेखेको कुरा सबै हिन्दूले आँखा चिम्लेर विश्वास गर्छ। हो त्यो जस्तै हामी लामाको पनि पर्दो थ्योडल भन्ने एउटा किताब छ। यो पर्दो थ्योडल भन्ने किताबभित्र लेखेको कुरा सबै लामा र लामा मान्ने जजमानले आँखा चिम्लेर मानिदियो भने एउटै भइजान्छ हामीमा पनि। हाम्रो प्रयास त्यही हो। गुरु परम्परा अनुसार पूजापाठ गर्ने तरिकामा अलिअलि फरक हुन्छ लामाहरूमा, त्यसलाई बढी प्राथमिकता दिनु हुँदैन। पूजापाठ गर्ने गुरु परम्परा अनुसार कुन गुरुबाट सिकेर आयो, कुन गुम्बाबाट पढेर आयो, त्यो पढ्दाखेरि पूजा गर्ने इष्ट देवी देवताको साधना, गुरु परम्परा अनुसारको बजाउने ताल, पढ्ने भाका, तोरमा कैदो बनाउने तरिका अलिअलि फरक हुन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, पितृकार्य गर्दाखेरि विश्वको सबै लामाहरूले मूल आधारभूत मान्ने ग्रन्थ पर्दो थ्योडल ग्रन्थ हो। यो पर्दो थ्योडल ग्रन्थ बुझ्न नसक्दा, बुझाउन नसक्दा गुरुङहरू तित्रबित्र भएको रहेछ भनेर अहिले आएर हामीले पत्तो लाग्यो। हाम्रो स्वर्गीय उमारा लामा गुरुले 49 दिनभित्र कार्य गर्नुपर्छ है। तपाईँहरू 7 दिनको तिथि पारेर पूजा गर्नुपर्छ। यो नाच्ने, 3 राते, यो औघातको खर्च गर्नु हुँदैन भन्ने आवाज उठाउँदा गाउँको मुखियाहरू, प्रधान पञ्चायतहरू मिलेर गुरुलाई गाउँबाटै निकालेर बेसीमा खेदाइदिएछ। त्यति बेला समस्या थियो। हिजो पञ्चायतकालीन समयमा एकल राज्य व्यवस्थाको अवस्थामा धर्मगुरुहरू जति ठुलो ठाउँमा पढेर ज्ञान निपुण भएर आए पनि गाउँको भद्र भला आदमीहरू, गाउँको प्रधान पञ्चायतले पत्याएन, उहाँले भनेको जस्तो संस्कार गरिदिएन भने गाउँबाट निकालिदिन्थ्यो। त्यो कारणले हाम्रो संस्कारमा एकरूपता नभएको, खास गरी गाउँको हिजोको प्रधान पञ्चायतहरू, हिजोको जिम्मलहरू, गुरुङको 3वटै खेकियाहरूले उहाँले चाहिँ मुठीमा राख्ने। उहाँले भनेको कुरा ठक्क चित्त बुझ्दा जवाफ दियो भने लामाले त किताब त उल्टै पढ्दियो भने भइहाल्थ्यो, फरकै नपर्ने। जे जस्तै गरे नि त्यो लामा चाहिँ नामी लामा, जो चाहिँ आफ्नो सिद्धान्तमा अडिग, मेरो गुरुबाट मेरो धर्मशास्त्रमा जे छ त्यो म एक कदम पनि अगाडि सर्दैन भनेर सिद्धान्तमा अडिग बस्न सक्ने लामा चाहिँ निस्किनै सकेन। किनभने आफ्नै ज्यान जोखिममा पर्ने, आफ्नो सिद्धान्तमा अडिग बस्न सक्ने लामा र त्यो सिद्धान्तमा अडिग चल्यो भने जजमानलाई पनि सजिलो, लामा गुरुहरू पनि एकरूपता। त्यसै फेरि जजमान आफ्नो मूल धर्म सिद्धान्तमा अडिग बस्ने भनेर फेरि आफ्नो मौलिक संस्कार रीतिथितिको कुरालाई वास्तै नगर्नु भन्ने कुरा बुझ्नु हुँदैन फेरि। यही कारण यो दुईवटै परिपाटीलाई मिलाउनको लागि हामीले एउटा चाहिँ खाका तयार पारेको छ। यो पम्पलेट बाँडौँ होला। अब यो विशेष गरी लामा बौद्ध धर्म विधि अनुसार पितृकार्य गर्ने व्यक्तिहरू हामी जति पनि चाहिँ उहाँले यो राख्नुहोस्। अरू बुद्ध धर्मको शिक्षा त जातको कुरा हुँदैन, थरको कुरा हुँदैन। जो कोहीले पनि संसारमा बुद्ध धर्मको शिक्षालाई लिन सकिन्छ। हाम्रो संस्कार र कर्मकाण्डसँग जोडेको पद्धति
लाई केही हामीले चाहिँ सजिलो सहज बनाउनको लागि एकरूपता संस्कार बनाउनको लागि हामीले एउटा चाहिँ तयार पारेको छ। के भन्दैछ ए हुन्छ ठिक छ अहिले राख्नुहोस् है। विशेष गरी लामा बौद्ध धर्म अनुसार मृत्यु संस्कार गर्ने सन्दर्भमा सबैभन्दा पहिलो कुरा जब हाम्रो परिवारमा एकजना मान्छे बितिहाल्यो, बितिसकेपछि चाँडोभन्दा चाँडो आफ्नो मान्दै आएको लामा गुरु को हो त त्यो गुरुलाई सम्पर्क गर्ने। गुरुङ भाषामा पश्चिमतिर गयो भने हिउँदो भन्छ, हिउँदो लाम भन्छ। हिउँदो लाम भनेको आफ्नो मौलिक चाहिँ पुरेत, आफूले पहिल्यैबाट थापना गर्दै आएको पुरेतलाई हिउँदो लाम भन्छ गुरुङ भाषामा। आफ्नो हिउँदो लामा चाहिँ को हो त, त्यो लामालाई जानकारी गराउने गुरुङहरूको मौलिक परम्परा छ। अझै पनि त्यो लामालाई जानकारी गराउने अहिले पो टेलिफोन फोन गरेर जानकारी, पहिले त एक बोतल रक्सी लगेर जाने हो उहाँ लामालाई निम्तो गर्न। त्यो गरिसकेपछि लामालाई चाँडोभन्दा चाँडो मान्छे मृतकको छेउमा ल्याएर फुवाको पाठ गराउनु पर्छ। चाँडोभन्दा चाँडो फुवा पहिलो विधि हो। मृत्यु संस्कारको सबैभन्दा पहिलो विधि फुवा। फुवा भनेको यो मृतकको हंसलाई शरीरबाट बाहिर निकाल्ने, चाँडोभन्दा चाँडो बाहिर निकाल्ने, ब्रह्मनाडीको माध्यमबाट सुखावतीमा लीन गराउने विधि पद्धति, यसलाई फुवा भनिन्छ। यो चाँडोभन्दा चाँडो गर्नु आवश्यक छ। ढिलो भइसकेपछि फुवा लाग्दैन। ढिलो भइसकेपछि त्यसमा बाहिरको अन्य दूषित आत्माहरू प्रवेश गरेर मृतकको त्यो हंसलाई दुर्गतिमा लान सक्छ। यसले गर्दा चाँडोभन्दा चाँडो फुवा गराउनु पर्छ भन्ने यो मान्यता छ। फुवा नगरेसम्म दह संस्कार गर्न मिल्दैन। दह संस्कार गर्ने बेलामा पनि अब दिन हिन्दू ज्योतिष पात्र अनुसार नभइकन लामा बौद्ध ज्योतिष पात्र अनुसारकै आज लास निकाल्नु हुने या नहुने, कुन वर्गले छुनु हुने या नहुने, त्यो आफ्नै सिन्ची लामा बौद्ध ज्योतिष पद्धति अनुसारको त्यो विधिहरू छ। फेरि हो त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्ने अवस्था हुन्छ। 1 महिनामा 3 दिन हुन्छ, दूर परेको दिनमा दह संस्कार गर्न नमिल्ने दिन, लास निकाल्न नहुने दिन हाम्रो केन्द्रबाट प्रकाशन गरेको पात्रमा हामीले छापिएको छ। अब वैशाख महिनामा नयाँ पात्र आउँछ, हजुरहरूलाई उपलब्ध गराउने छु। त्यसपछि चित्तस्थलमा दह संस्कार गर्ने बेलामा परिवारजन आफन्तजन मलामी आउनेहरू श्रद्धाञ्जली कार्यक्रम सकिएपछि फर्काइदिने। लामा गुरुङको संस्कार अनुसार आँसो मामुली ज्वाइँहरू र केही सहयोगीहरू लामाको सहयोग गर्नको लागि पूजामा बस्ने, किनभने चित्तस्थलमा अग्नि पूजा हुन्छ। अग्नि पूजा नगरेसम्म दह संस्कार गर्न मिल्दैन। यो एकदम आवश्यक छ। जौ, तिल, धान, मकै, गहुँ धेरै प्रकारको पूजा वस्तुहरू, 14 प्रकारको पूजा वस्तुहरू त्यहाँ अग्नि पूजा गरेर आगोमा लाससँगै जलाउँछ। धेरै इच्छा र आकाङ्क्षाहरू मनमा बोकेर मृत्यु भएको हुनसक्छ मान्छेको जीवनमा। उसको इच्छा आकाङ्क्षालाई परिपूर्ति गराउनको लागि अग्नि पूजा गरिन्छ। अबको उपरान्त पुनर्जन्म पनि सुसम्पन्न जीवन प्राप्तिको लागि पनि अग्नि पूजा गरिन्छ। अग्नि पूजा लामा गुरुहरूले समय, परिस्थिति, ठाउँ हेरेर व्यापक, मध्यम, छोटकारीमा गर्ने विधि, 3 प्रकारको विधि हुन्छ लामाको। त्यो अवस्था हेरेर छोटकारीको विधि गर्ने, कुन विधि गर्ने, जस्तै युके जस्तो, बेलायत, अहिले हङकङ जस्तो, चीन जस्तो देशहरूमा त दाउरोमा जलाउँदैन। एकचोटि बगसमा हालेपछि ठक्क दबाएर स्विच अन गरिदिएपछि 5 मिनटमै खरानी भएर निस्किन्छ। त्यस्तो ठाउँमा के पढ्ने, त्यो सबै विधिहरू हाम्रो सबै छ। हिजो पुरानो विधि, खाल्टो खनेर जमिनमा गाड्ने विधि, पानीमा बगाउने विधि, अझै तिब्बतको माथि अहिले पनि तिब्बत भोटतिर त गाड्दैन, आगोमा पोल्दैन, चौटो चौटो गरेर काटेर चिललाई खुवाइदिन्छ। अहिले पनि त्यो चलन अहिले पनि छ तिब्बतमा। शरीर दान दिने भनेर अहिले पनि त्यो चलन तिब्बतको खाम प्रान्तमा एकदम व्यापक छ। त्यो लास चित्तस्थलमा लास टुक्रा टुक्रा गरेपछि चिलको बथान चाहिँ यति मान्छेभन्दा ठुलो चिलहरू चाहिँ यहाँबाट परसम्म यसरी लाइन लगाएर बसेको हुन्छ।
अनि उनीहरू टुक्रा टुक्रा उनीहरू खान्छ। त्यो लास पनि एकैचोटि 4-5वटा जम्मा पारेर मात्रै काट्छ, किन एउटा काट्दाखेरि चिलहरू झगडा हुन्छ, फेरि पुग्दैन, त्यस्तो गर्छ त्यहाँ। त्यो संस्कारभन्दा फरक हामी अहिले आगोमा जलाउने संस्कारको विकास भयो। आगोमा जलाउने अवस्था त्यसलाई दह संस्कार भनियो। त्यसमा अग्नि पूजा हुन्छ, अग्नि देवतालाई निम्त गरिन्छ। लामा धर्मगुरु जो अग्नि पूजाको मूल पुजारी गुरु स्वयं आफै मण्डलको अधिपति, स्वयं आफै अग्नि देवकाय चाहिँ आफैमा प्रकट गरेको ध्यान समाधिमा बसेर अग्नि पूजा गरिन्छ लामाले। पूजा त बाहिर बजाउने पढ्ने मात्रै पूजा हुन्छ, मूल पूजा त भित्र ध्यान पद्धति हो। कुन इष्टदेवको ध्यान पद्धतिमा रहेर लामाले पूजा विधि गरिरहेको छ, त्यो ध्यान हो। खास गरी लामा स्वयं आफै अग्नि देवता स्वयं आफैमा प्रकट, स्वयं आफैमा देवकाय प्रकट भएको भावना विधिमा आधारित पूजा गरेको। त्यस कारणले छोराले दागबत्ती दिने जस्तो, आगो सल्काउने बेलामा चाहिँ छोरालाई दिने जस्तो, त्यो चाहिँ बौद्ध धर्म विधि अनुसार त्यो भन्दा पनि लामा गुरु स्वयं आफैले आगो चढाउने विधि छ खास लामा विधिमा। अग्नि देवताको सङ्कल्प कसले गर्यो, ध्यान कसले गर्यो, गुरु स्वयं आफैले। अनि पुजारी लामा शिष्यले गएर आगो सल्काउँछ खास गरी, यो विधि हो। छोराले दागबत्ती दिने भनेको हिन्दू संस्कारबाट आएको परम्परा हो। फेरि त्यसपछि त्यो बेलामा दह संस्कार अग्नि पूजा सम्पन्न भइसकेपछि घर फर्किन्छ। आज शुक्रबार हो, शुक्रबार, शनिबार, आइतबार, सोमबार बिहान 3 दिन 3 रात पूजा पुरा हुन्छ। कुनै पनि मान्छे मृत्यु हुन्छ भने 3 दिन 3 रात पछाडि उसको स्याक्सुम पूजा हुनुपर्छ। स्याक्सुम पूजा किन गरियो त भने अधिकांश मानिसहरू मृत्यु भइसकेपछि 3 दिन 3 रातसम्म उसको चेत खुलेको हुँदैन, आफू मृत्यु भएको थाहा हुँदैन। 3 दिन 3 रात पछि उसको चेत खुल्छ। अनि धर्मगुरुहरूले हे फलाना तिमी मृत्यु भइसक्यौ, अहिले तिमी परिवारबाट अलग भइसक्यौ, तिम्रो चित्त मात्रै छ, शरीर छैन, पानीमा छाया देख्दैन, ऐनामा छाया देख्दैन, घाममा छाया देख्दैन, बालुवामा टेक्दा माटोमा कमलो मलिलो माटोमा टेक्दा पनि पाइलोको दाग बस्दैन, यो सबै तिमी मृत्यु भएको लक्षण हो। यस्तो भर्दोको कुराहरू धेरै लामाले सुनाउँदै गएपछि मृतकलाई साँच्चै म मरेको रहेछ भन्ने विश्वास जाग्छ। जब आफू मृत्यु भएको थाहा हुन्छ त्यसपछि डर त्रास अत्तिन थाल्छ मृतक आत्मा। त्यसपछि तडपिन्छ, अतल्लिन्छ, भौतारिन्छ। त्यसपछि कहाँ गएर मुक्ति पाउँछ, कहाँ गएर मलाई शान्ति पाउँछ, कहाँ गएर मैले राम्रो जन्म पाऊँ, अत्तिन थाल्छ। हो, यो समस्या चाहिँ 3 दिन 3 रात पछाडिको समयबाट सुरु भएको हुँदा स्याक्सुम पूजा अनिवार्य गर्नु आवश्यक छ। यदि कुनै कारणवश पार्थिव शरीरको दाह संस्कार गर्न सकिएन, 3-4 दिन लम्बियो भने पनि पार्थिव शरीरको दाह संस्कार नभए पनि स्याक्सुम पूजा गर्नैपर्छ, त्यो गर्न मिल्छ। हो, त्यो एउटा कुरा। त्यसपछि तिथि गर्ने सन्दर्भमा पहिला पश्चिमको गुरुङहरूले मान्छे मरिसकेपछि अर्घुङ गर्ने दिन हेर्ने, हिन्दू पण्डित अनुसारको पात्र पल्टाएर अर्घुङ दिन हेर्ने, त्यो पनि वैशाख महिना जेठ महिनामा मरिसकेको मान्छेको अर्घुङ सधैँ मक्सिर महिनामा गर्ने गुरुङहरू, पश्चिमको गुरुङहरू। अब पछि हेब्रीहरूको विधि अनुसार त ठिकै हो, लामा विधि अनुसार त भर्दोको तिथि अनुसार मिल्न गएन। 49 दिनभित्र पितृको कार्य गर्नुपर्ने कुरा छ। मान्छेले यदि नयाँ जन्म पाउँछ भने 49 दिनभित्रको उसले नयाँ गर्भमा प्रवेश गरिसक्छ। यो कुरा भर्दोमा उल्लेख छ। त्यस कारणले गर्दाखेरि आज शुक्रबार बितेको मान्छे अर्को शुक्रबार पहिलो साताको तिथि पर्न जान्छ। साह्रै दुःख कष्ट आपत्ति विपत्ति सिर्जना हुन्छ मृतक आत्मालाई। हो, त्यो दुःख कष्ट अवस्था सिर्जना भएको समय अनुकूल पारेर यहाँ परिवारले पूजापाठ भर्दो सुनाउने गर्दा मृतकलाई उहाँ साह्रै ठुलो मद्दत पुग्छ, राहत पुग्छ उसलाई। त्यस कारणले सप्ताहको तिथिमा हप्ताको तिथि अनुकूल पारेर पूजापाठ गर्नुपर्छ भन्ने कारण नै प्रत्येक सातामा मृतकलाई धेरै ठुलो दुःख कष्ट आपत्ति विपत्ति हुने भएको हुँदा यो पूजा गरिन्छ। यदि हामीले पितृ कार्य गर्ने हो भने पनि यो भर्दोको तिथि अनुकूल पारेर पितृ कार्य गर्दाखेरि त्यो अझै प्रभावकारी र त्यो उपयुक्त हुनेछ। त्यसकारण यो तिथि गर्ने सन्दर्भमा पनि हाम्रो अग्रज लामा धर्मगुरुहरूको एउटा संस्कार बसियो। पहिलातिर यो तिथि 49 दिनभित्रको तिथि 7 दिन 14 दिन 21 दिन
28 दिन, 35 दिन, 42 दिन, 49 दिन भनेर गनियो। भर्दोमा त्यही कुरा छ। त्यसपछि हामी त त्योभन्दा अगाडि त 13 दिने संस्कार गर्दै आएको थियो हिन्दू धर्मअनुसार। लामा मान्न थालिसकेपछि 13 दिनमा हाम्रो तिथि पर्दैन। 13 दिन चाहिँ हामी बौद्ध धर्मअनुसार लामा विधिअनुसार 13 दिन तिथि पर्दैन। 13 दिनमा पितृ कार्य गर्नु उचित हुँदैन भन्ने कुरा बुझिसकेपछि 14 दिन या भने 21 दिन या भने 28 दिन यो कुरा गरेर हामी यसरी नै चलिरहेका छौँ। अहिले केही भर्दोको तिथिको विषयलाई हामीले अध्ययन अनुसन्धान गर्दै अगाडि बढ्दै जाँदाखेरि यो 14 दिन, 7 दिन, 14 दिन भन्ने कुरा चाहिँ आज शुक्रबार बितेको मान्छे अर्को शुक्रबार मात्रै उसको 7 दिन पुरा हुन्छ। आज शुक्रबार 1 गर्ने, भोलि शनिबार 2 गर्ने, आइतबार 3 गर्ने हो भने अर्को बिहिबार चाहिँ 7 दिन पुग्छ। त्यसकारण शुक्रबार बितेको मान्छेको 7 दिन बिहिबारलाई गर्ने कि शुक्रबारलाई गर्ने त भन्नेमा अलि लामा गुरुहरूको बिचमा पनि थोरै मतान्तर भएको हुँदा हाम्रो 2 पटकको राष्ट्रिय भेलाले निर्णय गरेर हामीले एउटा बुँदा निकालेको छ। यसकारण हिजो जे जस्तो भए तापनि अब उपरान्त हामीले जुन बारमा बितेको छ त्यो बारकै तिथि अनुकूल पारेर पितृको चाहिँ पूजा गर्ने, कार्य गर्ने काम गर्नुपर्छ भन्नेमा हामीले चाहिँ निर्णय गरिसकेको छ। किन भन्दाखेरि 7 दिन जस्तै साक्सुम पूजा, साक्सुम भनेको 3 दिन भन्ने मात्रै बुझिन्छ शाब्दिक अर्थ हेर्दाखेरि। तर बितेको दिनलाई नगनिकन बितेको दिन 0, भोलिपल्ट 1 दिन गर्दै जाँदाखेरि शुक्रबार बितेको मान्छे भयो शुक्रबार, शनिबार, आइतबार, सोमबार बिहान 3 दिन 3 रात पुरा भएको अवस्थामा उसको साक्सुम पूजा गरिन्छ। त्यो जस्तै प्रकारले 7 दिन 14 दिनको पितृको तिथि भन्ने पनि 7 दिन आज शुक्रबार बितेको दिनलाई 1 नगनिकन आज 0, भोलि शनिबारलाई 1 र आइतबारले 2 गन्दै आज शुक्रबार बितेको मान्छेको अर्को शुक्रबार 7 दिन गर्नुपर्छ। यो विश्वव्यापी रूपमा अहिलेको विश्व सर्वमान्य गुरुहरूको सबै चाहिँ गुम्बाहरूको संस्कार हामीले बुझ्दै जाँदाखेरि यही अनुसार। र त्यति मात्रै नभइकन यो भर्दो ग्रन्थ सरल नेपाली भाषामा अनुवाद भइसकेको छ। तपाईँहरूले पनि किनेर पढ्न सक्नुहुन्छ। युट्युबबाट पनि सर्च गरेर भर्दोको टिचिङहरू सुन्न सक्नुहुन्छ, प्रवचनहरू सुन्न सक्नुहुन्छ। विद्वान विज्ञ गुरुहरूको यो सबै कुरालाई बुझ्दै जाँदाखेरि हाम्रो यो एउटै सिस्टममा जानको लागि पनि र मूल भर्दोको निर्देशन अनुसार हामीले तिथि गन्ने विषयमा पनि यो कुरा छ। त्यसरी हामीले दोस्रो हप्ता या तेस्रो साताको तिथि अनुकूल पारेर पितृको कार्य उम्काउने। दोस्रो सातामा उम्काए पनि 5 वटा साता त तिथि बाँकी नै छ। त्यसमा गुम्बामा जाने, बत्ती बाल्ने, लामा गुरुहरूबाट आफ्नो गच्छा अनुसार गर्ने हो। धनी मान्छेले पितृ कार्य व्यापक गर्ने, गरिब मान्छेले छोडकार्यमा गर्ने भन्ने हुँदैन। त्यो आस्थाको कुरा हो। त्यो खर्चको कुरा लामा धेरै पढाउने, थोरै पढाउने त्यो सबै जजमानको इच्छामा निर्भर, आस्था भक्तिमा निर्भर हुने कुरा हो। तर हामी जजमानले के बुझ्नु पर्यो भने लामा पढाइसकेपछि यो सामग्री चाहिन्छ। लामा पढाउनको लागि लामा गुरुहरूलाई यो चाहिँ तरिकाले हामीले चाहिँ मान सम्मान गर्नुपर्छ भन्ने संस्कार हामी सिकाउनु पर्छ। माथि उपल्लो मुस्ताङ, उपल्लो डोल्पातिर गयो भने गाउँमा खेती किसान गरेर बस्ने गाउँको चाहिँ सामान्य परिवारको घरमा मरो पर्दा पनि 25-30 जना लामा पढाउँछ उनीहरूले त मजाले। हामी गुरुङहरूमा त यो नयाँ संस्कारको चाहिँ यो त्यति अभ्यास नभएको कारणले हो। यो के कारणले हो, हिजो 1 जना पण्डित पढाउँदा ठिकै थियो, आज 9 जना लामा पढाउँदा साह्रै भार परेको महसुस पनि भएको छ। यो कुरालाई पनि हामीले बिस्तारै सबै स्तरको मान्छेले लामा पढाउन सक्ने र हामीले जति पितृ कार्य गर्दाखेरि धेरै खर्च भएको हामीले चाहिँ अनुमान गरिरहेको छ। यो खर्च लामा पढाउने विधिमा मात्रै भएको छ कि भएको इष्टमित्र सबैलाई बोलाएर भात खुवाउनेमा भएको छ कि नाचगान गर्नेतिर केमा भएको छ त्यो पनि मिनिमाइज गर्नुपर्ने अवस्था छ। यो कुराहरू त्यसले गर्दा अब दोस्रो हप्ता तेस्रो हप्ता तिथि अनुकूल पारेर चाहिँ गर्न सकिन्छ। बाँकी हप्तामा पूजा निरन्तर दिने र यसरी यो कार्य अवधिभित्र बौद्ध धर्म विधि अनुसार किरिय पुत्र किरिय पुत्री नुन तेल बार्ने, कपाल खुराउने, सेतो कपडा ओढ्ने, किरिय बस्ने प्रथा प्रचलन बौद्ध धर्म अनुसार मिल्दैन, यो छैन। अब किरिय पुत्र किरिय पुत्रीहरूले के गर्ने त बौद्ध धर्म अनुसार यो कपाल खुराउने, नुन तेल बार्ने, किरिय बस्ने प्रथा प्रचलन वैदिक हिन्दू धर्म संस्कारबाट आएको परम्परा हो।
हामी लामा पढाउने अब हिन्दू विद्या अनुसार नगर्ने भन्ने, फेरि किरिया बस्न नछोड्ने भएपछि हामी त ककटेल भयो नि त, हामी त सबै मिक्स मार्क्स भयो। एउटै ट्र्याकमा हामी चल्नुपर्छ भन्ने हाम्रो प्रयास हो। अरूको किन विरोध गर्ने, आफ्नो नछोड्नुहोस् न भइगयो नि। अब उपरान्त लामा विधि अनुसारकै पितृ कार्य गर्ने बौद्ध अनुयायीहरूले यदि किरिया बस्छ, आफ्नो पितृको नाममा यदि पुण्य सञ्चय गर्न चाहन्छ भने पञ्चशील पालन गरेर बस्ने क्रिया अवधिभित्र। पञ्चशील भन्दा पनि उच्च तहको शील अझै अष्टशील पालन गरेर बस्ने, प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचारी नगर्ने, झुटो नबोल्ने, मादक पदार्थ जाँड रक्सी नखाने, अनि अग्लो अग्लो खाटमा कुर्सीमा नबस्ने, गीत गाउने नाच्ने काम नगर्ने, महँगो महँगो गहना लगाउने काम नगर्ने। यो 8वटा नियम पालना गरेर बस्यो भने शील पालना गरेर गरेको पुण्य धर्म अति नै प्रभावकारी हुन्छ। एउटा मात्रै मणि जप गर्दा, एउटा मात्रै बत्ती बाल्दा पनि लाखौँ बत्ती बालेको पुण्य मिल्छ। शील पालना नगरिकन भित्र शील सत नै पालना गरेको छैन, सेतो कपडा ओढेको छ, कपाल खुर्याएको छ, भित्र चाहिँ शील पालना गरेको छैन, अनुशासन पालना गरेको छैन भने एउटा तामाको अङ्खरो हेर्दाखेरि टिलिक्कै टल्किएको छ, भित्र चाहिँ खे लागेको अङ्खरोको पानी पिएको जस्तो हुन्छ हौ। त्यसले गर्दा तामाको अङ्खरो बाहिर टल्कोस् नटल्कोस्, भित्र टिलिक्क टल्काएर मस्काएर चाहिँ सफा छ भने त्यो अङ्खरोको पानी पियो भने हाम्रो स्वास्थ्यमा फाइदा पुर्याउँछ। हो, क्रिया बस्नको लागि कपाल खुराउने, नुन तेल बारेर दुःख कसै गरेर बस्नु भन्दा पनि बुद्धको शिक्षा, शीलको शिक्षा पालना गरेर बसेमा अझै पनि प्रभावकारी हुन्छ, अझै पनि त्यो पुण्य शक्तिशाली हुन्छ। त्यसले आफू पितृ त बितेर जानुभयो, पितृको निमित्त पुण्य सञ्चय, जीवित रहेको परिवारले पनि पुण्य सञ्चय गर्ने सुनौलो अवसर प्राप्त भयो हामीलाई। यो विधि, यो पद्धतिलाई अनुसरण गर्ने हामी लामा बौद्ध धर्म केन्द्र समाजको यहाँहरूलाई चाहिँ सुझावको रूपमा हामीले यो प्रसारण गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। र समय निकै भइसकेको छ। अब अन्तमा म यो एउटा कथा प्रसङ्ग यहाँ जोड्न गइरहेको छ। हामी जे जति हामी आफूले जीवनमा गर्न सकिन्छ, कमाउन सकिन्छ, जमाउन सकिन्छ, यो सबै वस्तुहरू जहिले तहिले सधैँ आफ्नो अधीनमा हुँदैन। आज आफ्नो शरीर पनि आफ्नो अधीनमा हुँदैन, आफ्नो इष्टमित्र समेत पनि, आफूले जन्माएको छोराछोरी पनि आफ्नो अधीनमा हुँदैन। भनेपछि आफ्नो अधीनमा हुन सक्ने चिज चाहिँ के हो त भन्दा जीवनमा गरेको कुशल कर्म गरेर आत्मसन्तुष्टि, मनमा एउटा सन्तुष्टि र शान्तिको भावना पैदा गर्न सक्यो भने मान्छे मरेर जाँदा पनि मन मरेको हुँदैन नि। हिजोको बुढोपाकाले के भन्ने गर्थ्यो भने, ए बाबु मान्छे मरेको होइन सरेको हो भन्थ्यो। मान्छे मरेको होइन सरेको, मान्छेको मन शरीर त संसारमा छोडेर गयो, पञ्चतत्त्वले बनेको शरीर पञ्चतत्त्वमै विलिन भएर जान्छ। तर यो विज्ञान रूपी चित्त चाहिँ सर्दै जान्छ, उसले कर्मको आधारमा नयाँ नयाँ जन्ममा सर्दै जान्छ। यस कारणले मान्छे मरेको होइन सरेको। मृत्यु पश्चातको पुनर्जन्म राम्रो ठाउँमा पाउँछ, स्वर्गमा हुन्छ या नर्कमा हुन्छ। बितिसकेपछि परिवारले कयौँ धन पैसा खर्च गरेर हरगुम गर्यो, कार्य गर्यो, जीवनभरि नराम्रै कुकर्म, पाप कर्म, लुटौरो गर्यो, झगडा गर्यो, पाप कर्म गर्यो, व्यभिचारी गर्यो। मृत्यु पश्चात परिवारले ठुलै धनराशि खर्च गरेर कार्य त गर्यो, तर पितृ चाहिँ ठिक ठाउँमा जन्म हुन गाह्रो रहेछ। फेरि जो जीवित अवस्थामा राम्रो आफै न्यूने व्रत बस्ने, भनी जप गर्ने, आफूले सकेको दान पुण्य गर्ने, सदाचारीमा बस्ने, झुटो नबोल्ने, कुशल कर्म गर्दै हिँड्ने मान्छेहरू मृत्यु भइसकेपछि परिवारले कार्य नगरे पनि ऊ राम्रै ठाउँमा जन्मिरहेको हुन्छ। भनेपछि जीवित अवस्थामै गर्ने रहेछ आफ्नो कार्य त आफैले गर्ने। मृत्यु पश्चात परिवारले गरेर गरेको पुण्य फल पाउँदै नपाउने कुरा हो। परिवारले गरेको पुण्य पनि एकदम प्रभावकारी हुन्छ। त्यो केवल बितेर गएको मान्छेको लागि मात्रै हुँदैन, हामी जीवित रहेको परिवारको लागि पनि पुण्य सञ्चयको एउटा सुसंस्कारको पनि विकास हुन्छ। जस्तै आज चैत्र 22 गते शुक्रबारको दिन, आज चैत्र 22 गते शुक्रबारको दिनमा कोही मान्छे बितिहाल्यो भने अर्को वर्षको चैत्र 22 गते उसको वार्षिकी तिथि पर्न जान्छ है। 49 दिनभित्रको तिथि बारलाई कायम राखेर तिथि गनिन्छ। वर्ष दिनको तिथि चाहिँ गते, आज 22 गते बितेको मान्छे अर्को वर्षको चैत्रको 22 गते उसको पहिलो वर्षको तिथि, वार्षिकी तिथि। यस वर्षको चैत्र 22 गते शुक्रबार पर्यो, अर्को वर्षको चैत्र 22 गते शुक्रबार नपर्न पनि सक्छ नि। फेरि
त्यसले गर्दा अर्को वर्षको चैत्र 22 गतेको वार्षिकी पूजा पनि गर्नु एकदम आवश्यक छ। यदि बितेर जानु भएको पितृ राम्रो ठाउँमा जन्म पाउन सकेन, दुःख कष्टकारी भयो, वर्ष दिनको तिथि अनुकूल परिवारले पूजा पाठ गरिदिन सक्यो भने दुःख कष्ट दुर्गतिबाट मुक्त भएर सुख शान्तिको जीवन प्राप्त गरेमा मद्दत पुग्न जान्छ त्यो पुण्यको प्रभावले। यदि त्यो पितृ राम्रै ठाउँमा जन्मेर सुख शान्तिको जीवन प्राप्त भएको भए तापनि वर्ष दिनको तिथि अनुकूल पारेर पूजा पाठ गरिदिएको पुण्यले अझै पनि उच्च उच्च कोटिमा जन्मेर बुद्ध भूमि प्राप्त गर्नेसम्म मद्दत पुग्न सक्छ त्यो पुण्यको प्रभावले। र यसरी पितृहरूको नाममा पूजा पाठ गर्नु भनेको हामी मानवता नैतिकताको आधारमा पनि यो राम्रो संस्कार पनि हो। फेरि बितेर गएको पितृहरू जीवित हुँदाखेरि राम्रोसँग आफूले सेवा सुविधा सत्कार गर्न सक्यो या सकेन, बितिसकेपछि आज कति छोराछोरीले पितृको नाममा आक्षेपको स्थापना गर्ने, चौतारा बनाउने, पँधेरो बनाउने, धर्मशाला बनाउने, गुम्बामा गजुर राखिदिने, गुम्बामा भनी राखिदिने, यो काम गर्छ नि। पितृहरूको पुण्य स्मृतिमा जीवित हुँदाखेरि मैले राम्रोसँग खुसी बनाउन त सकेन, मेरो आमाको यो इच्छा थियो, मेरो आमाको यस्तो इच्छा थियो, जीवित हुँदाखेरि मैले गर्न सकेन भनेर चाहिँ मनमा आत्मग्लानि हुन्छ। त्यसपछि बितिसकेपछि त्यो आमाको पुण्य स्मृतिमा छोराछोरीले आफूले सकेको पुण्य गर्ने यो संस्कार मानव समाजमा यसको निकै ठुलो प्रभाव देखिन्छ। र यो राम्रो संस्कार पनि हो। हामीले राम्रो संस्कारको विकास गर्दै बितेर गएको पितृहरूको वार्षिकी तिथि अनुकूल पूजा पाठ गर्ने संस्कार, गुम्बामा जान्छ, आफ्नो पितृको फोटो राखेर त्यहाँ गुम्बामा सजाउँछ, बत्ती बाल्छ, गुरुहरूले पूजा पाठ गरिन्छ, पितृको लागि एक वर्षमा एकपल्ट स्मरण गरिन्छ, बुद्ध धर्म सङ्घको शरणमा जान्छ, पुण्य सञ्चय गरिन्छ। यो संस्कारले हामीले बितेर गएको पितृहरूको वार्षिकी तिथि स्मरण गर्ने संस्कार बसालियो भने हामी पनि त एक दिन मरेरै जान्छ। पछिको सन्तानहरूले हामीलाई पनि सम्झिने स्मरण गर्ने संस्कार बसाल्यो नि हामीले। अहिले हामीले बसाल्यो भने भोलि हाम्रो पनि त्यो स्मरण गर्ने अवस्था आउँछ। आज हामीले मान्छे मरिसक्यो, अर्गुम गरिसक्यो, किन पूजा गर्नु पर्यो भनेर व्यवस्था गर्यो भने भोलि हामीलाई हाम्रो नाममा पूजा पाठ गर्ने, हाम्रो नाममा स्मरण गर्ने कोही व्यक्ति पनि जन्म हुँदैन। यस कारणले यस विषयमा पनि हामीले ध्यान दिन आवश्यक छ। यी विविध कुराहरू मैले यहाँहरू समक्ष राखेँ र मैले अघि पनि प्रसङ्ग जोडिसकेँ। मेरो साथमा धेरैजना गुरुहरू साथमा आउनु भएको छ। तपाईँहरूको पनि मनको जिज्ञासाहरू सङ्कलन गर्दै गर्दै आज हामी यो रानीटारसम्म आइपुगेको छ। सबैको मान्छेहरूको चाहना इच्छा अनुसारको त मैले सबै प्रस्तुत गर्न सकेको हुँदैन या हुन्छ, त्यो तपाईँहरूले नै विचार गर्ने कुरा हो। यो छोटो समयमा सबै विषयवस्तु समेटेर प्रस्तुत गर्न पनि सकिँदैन। यहाँहरूले हामी गुरुङ लामा बौद्ध धर्म समाज केन्द्रको फेसबुक पेज, अहिले सामाजिक सञ्जाल नचलाउने मान्छे कोही पनि हुँदैन। अहिलेको सन्देशहरू समाचारहरू सबै हामी फेसबुकबाट नै हामी थाहा पाउन सकिन्छ। हाम्रो फेसबुक आधिकारिक फेसबुक पेजमा हेर्नुहोस्, प्रत्येक दिनको प्रवचनहरू अन्तर्क्रियाहरू प्रसारण गरिएको छ। अनि हाम्रो आफ्नो युट्युब च्यानल पनि छ, गुरुङ लामा बुद्धिस्ट सोसाइटी भन्ने। यो युट्युब च्यानलमा पनि यहाँले गएर चाहिँ त्यसमा हेर्नुहोस्, हामीलाई फलो गर्नुहोस्। कुनै ठाउँमा नदिएको प्रवचन कुनै ठाउँमा दिएको छ, कुनै ठाउँमा नसमेटेको विषयवस्तु कुनै ठाउँमा समेटेको छ। यसरी यहाँले सबै कुरा सुनिसकेपछि बल्ल यहाँले चिन्तन गर्नुहोस्। र यदि आजकै दिनमा यहाँले जिज्ञासा राख्न सक्नु नसकेको कुनै यस्तो प्रश्नहरू छ भने यहाँले लेखेर तयार पारेर हाम्रो केन्द्रसम्म पुर्याइदिनुहोस्, अथवा हाम्रो फेसबुकको मेसेन्जरबाट पनि आफ्नो प्रतिक्रियाहरू यहाँले जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हाम्रो केन्द्रीय सचिव यहाँ हुनुहुन्छ, हामीले तपाईँहरूको जिज्ञासा मेटाउने र भविष्यमा हाम्रो पितृ संस्कार सबै लामो विधिबाट गर्ने, फेरि हाम्रो घरमा चाहिँ अर्कै खालको पूजा थानहरू राख्ने गरेपछि हाम्रो चाहिँ सन्तानहरू छोराछोरीहरू अन्यलमा पर्छ। त्यसले गर्दा धर्म नमाने, संस्कार नमाने नास्तिक पनि बन्न सक्छ। यो सबै कुरा हामी अभिभावकमाथि ठुलो जिम्मेवार छ। त्यसले गर्दा हामी बुद्ध धर्म दर्शन, त्यसमाथि गुरुङ जातिहरूको आफ्नै मौलिक संस्कार, मौलिक पहिचानलाई सुरक्षित राख्न पनि हामी माथि चुनौती छ, जिम्मेवार छ। त्यसले गर्दा भाषा बिस्तारै बिस्तारै विकास हुँदै आएको छ। गुरुङ भाषा बोल्ने तपाईँहरूबाट सुरुवात गर्नु आवश्यक छ। वेशभूषा जब गुम्बामा, जब समाजमा कुनै चाहिँ
औपचारिक कार्यक्रमहरू हुन्छ, पर्वहरू हुन्छ भने हामी आफ्नै मौलिक पोसाकमा सजेर जाने त्यो खालको संस्कार हामीले बसालौँ। र तपाईँ घरको अभिभावकले तपाईँले जन्माएको छोराछोरीलाई स्कुल पढाउनु भयो, शिक्षा दीक्षा दिनुभयो, तर धर्म संस्कार सिकाउने काम चाहिँ भएन भने फेरि अपुरो हुन्छ, जिम्मेवार अपुरो हुन्छ। जिम्मेवार पुरो गराउनको लागि आफ्नो धर्म संस्कार सिकाएन भने तपाईँ मरेर जान्छ, धर्म संस्कार पनि तपाईँसँगै मर्छौ फेरि। यो कुरामा तपाईँहरू सबैले ध्यान दिनुहोस्। र विशेष गरी समयको पाबन्दीले फेरि पनि त्यो अन्तर्क्रिया कार्यक्रम पनि रहेको हुँदा तपाईँहरूको जिज्ञासा आइसकेपछि त्यो जिज्ञासाको प्रति उत्तरमा मैले